फेरि पनि एकपल्ट नमस्कार। र हामीले गएको हप्ताबाट कार्यक्रममा प्रमुख अतिथि राख्ने कार्यक्रम सुरुवात हामीले गएको हप्ताबाट सुरु गरेका हौँ। प्रमुख अतिथिले जुन कवितामाथिको आफ्नो धारणा, आफ्नो विश्वास राख्दाखेरि चाहिँ त्यो हामी 5 जना सर्जकले कविता वाचन गरिसकेपछि उहाँले एउटा टपिक, आफ्नो कवितामाथिको एउटा टपिक उहाँले आफै छान्नु भएको, जे टपिक छान्नुहुन्छ त्यसमा उहाँले आफ्नो धारणा राख्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, या यसो भनौँ उहाँले 3 पटक गरेर एक लेक्चर दिनुहुन्छ कवितामाथि। हामी त्यो लेक्चर सुन्न बसेका छौँ। हामीले अपेक्षा चाहिँ यो गर्छौँ कि प्रमुख अतिथिबाट कवितामाथि उहाँको धारणा आओस्। नवीन अभिलाषी दाङबाट हुनुहुन्छ, हामी उहाँको पहिला कविता सुन्छौँ। उहाँको एउटा एकल छ ईश्वरको अस्तित्व र अर्को एकात्म। थुप्रैजना कविहरूले लेखेका छोटा छोटा गजबका शक्तिशाली कविता भएको कविता सङ्ग्रह छ एकात्म। यो कविताको शीर्षक चाहिँ बलियो मानिस। बलियो मानिस। त्यो प्राचीन दरबारको गुप्त कोठाभित्र, त्यो प्राचीन दरबारको गुप्त कोठाभित्र मस्त संसारकै बलियो मानिस, कृपया उसलाई उठाइदेऊ। त्यो प्राचीन दरबारको गुप्त कोठाभित्र मस्त निदाइरहेको छ संसारकै बलियो मानिस, कृपया उसलाई उठाइदेऊ। करोडौं निर्धाहरूको औँठा छाप बोकेर दरबार पसेको मानिस हो, उठाइदेऊ र हेर्न लगा। आगो खरानी बेच्दै पसेको छ बस्तीहरूमा, गीत खोसेको बन्दुकहरू हाम्रै बारीमा बुख्याचा चाहिँ उभिरहेछन्। हुरी चलिरहेको छ एकनास र छानाबाट खरका औँछाहरू निकालिरहेको छ। पहिरो लडिरहेको छ बारीमा र रित्तो भकारीबाट मुस्कुराइरहे। हुरी चलिरहेको छ एकनास र छानाबाट खरका औँछाहरू निकालिरहेको छ। पहिरो लडिरहेको छ बारीमा र रित्तो भकारीबाट मुस्कुराइरहेछ भोकमरी। र झाङभित्र जाङ च्याखिएका छोरीहरू भेटिन्छन्, तर गाउँमा हजार फुलहरूले उनेको माला लगाएर दरबार पसेको मानिस हो, कृपया उसलाई उठाइदेऊ। हजार फुलहरूले उनेको माला लगाएर दरबार पसेको मानिस हो, कृपया उसलाई उठाइदेऊ। मन्दिरबाट टुडालहरू हराए, पानीसँगै बगेर गए गाउँबाट छोराहरू। रगतले रङ्गिएको स्तूप मुनतिर भेटिए दर्जनौं मानिसहरूको चिहान। अब कसरी चिन्नु कङ्काल हेरेर बेपत्ता छोराहरूको अनुहार। रगतले रङ्गिएको स्तूप मुनतिर भेटिए दर्जनौं मानिसहरूको चिहान। कसरी चिन्नु कङ्काल हेरेर बेपत्ता छोराहरूको अनुहार। गाउँमा फालो गाड्ने माटो, आँसु पसिनाले आँत भिजाउने गरिबहरूको धर्म रहेन, किनकि गाउँमा अन्जान मानिसहरू देशको नक्सा बोकेर छन्। हाम्रा सन्तानलाई शहीद बनाएर दरबार पसेको मानिस हो, कृपया उसलाई उठाइदेऊ। हाम्रा सन्तानलाई शहीद बनाएर दरबार पसेको मानिस हो, कृपया उसलाई उठाइदेऊ। यो अविराम निन्द्रामा कुन स्वप्न छ त्यस्तो बिउजिन नसक्ने। यो अविराम निन्द्रामा कुन स्वप्न छ त्यस्तो बिउजिन नसक्ने, कि प्रपञ्च खिचातानी र छल कपट छ, कृपया झकझकाइदेऊ मानिसलाई र केही बेर रोकिदेऊ। मदिराका प्यालाहरू, सुरा सुन्दरीको भिड, महफिल र मुजुराहरू, जय जयकार पनि बन्द गरिदेऊ। किनकि करोडौं भिडहरूबाट हजार योजनाहरू लिएर दरबार पसेको मानिस हो, कृपया उसलाई उठाइदेऊ। धन्यवाद। वाह, सुन्दर कविता नवीन सर। तर थोरै समस्या आयो, तपाईँले कविता पढ्दै गर्दाखेरि बीचबीचमा आवाजहरू रोकिए। कविता एकदम सुन्दर, गजब। तपाईँलाई धेरै धेरै धन्यवाद नवीन अभिलाषी सर। मैले अघि पनि जानकारी गराएँ, उहाँको 2वटा कृतिहरू प्रकाशित छन्। एउटा ईश्वरको अस्थिपञ्जर कविता सङ्ग्रह उहाँको व्यक्तिगत कविता सङ्ग्रह, एकल कविता सङ्ग्रह हो भने एकात्म अर्को कविता सङ्ग्रह जो चाहिँ संयुक्त रहेको छ। उहाँको कृतिको हामी कामना गर्छौँ, सफलताको र सुन्दर लेखनीको हामी कामना पनि गर्दछौँ। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको यो जुमको यो कपी मलाई सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ मभन्दा पछाडि पनि धेरै एकदमै उत्कृष्ट कविहरू हुनुहुन्छ, देश विदेशबाट जोडिनु भएको। उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मैले सुनिरहेको छु, हेरिरहेको छु। यस पछाडि हामी दोस्रो कविता सुन्ने तयारीमा रहेका छौँ। मोहन सङ्ग्राम खोटाङबाट हुनुहुन्छ उहाँको उज्यालोका मालीहरू कविता सङ्ग्रहमा उहाँको कविता प्रकाशित छन्। यसभित्र उहाँको 10वटा कविता सङ्ग्रहित छ। म धेरै भूमिका बाँधिदिनुहोस्, प्रासर कवितातिर जान्छु। धेरैजनाको कविता सुन्नुहुन्छ।
मैले सुनाउन लागेको कविता छिमेकी साँध र साग चाहिँ अलिकति सान्दर्भिक पनि हुन सक्छ। अहिलेको समयमा सिमानासँग जोडिएको कविता छ। छिमेकी साँध र साग। घामले नदेखेको मौका छ हरेक रात जसो मेरो छिमेकी हाम्रो साँधको ढुङ्गा अलिकति भित्र एक मुठा साग लिएर घरमै आइपुग्छ। भन्छ साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ। उसैले दिएको साग खाएर स्वस्थ भएका मेरा आँखाले हरेक बिहान नाप्छन् मिचिएको जमिन, तर आँखा बोल्दैनन्। बोले पनि सुस्तरी बोल्छन् छिमेकीले नसुन्ने गरी। बहिरो छैन मेरो छिमेकी, बरु हट्टा कट्टा छ म भन्दा सुनाउँछ। साग खाएरै हो म यस्तो भएको, साग खाने बानी गर्नुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ। अझै पनि छ साग रोप्न पुग्ने जमिन मसँग, नभएको त जाँगर मात्र हो। छन त इतिहास पनि छ छिमेकीको भन्दा गौरवमय, हराउन लागेको वर्तमान मात्र हो, बेपत्ता भएको भविष्य मात्र हो। हजुरबाका पालासम्म छिमेकीले पानी खाने कुवा हाम्रो थियो। सम्झिन्छु हजुरबाका पालासम्म छिमेकीले पानी खाने कुवा हाम्रो थियो। बाका पालासम्म अहिले त तुलसीको आधा उसको छ। सब सम्झिने हो भने त नथाल्छ शरीर, सम्झिने हो भने त बेसरी काप्न थाल्छ शरीर। चुपु लगाएर कोठाभित्र एक्लै बरबराउन थाल्छु। त्यसले मेरो हजुरबाले खुकुरी देखाएको बिर्से जस्तो छ। त्यसले मेरा बाले तेरो साग चाहिँदैन भनेको बिर्से जस्तो छ। उतिले नपुगेपछि कोठाभित्रै अझ जोडले चिच्याउँछु, चिच्याइरहन्छु भोक नलाग्दासम्म। भोक लागेपछि मात्र याद आउँछ फेरि पनि मेरो बारेमा चिच्याइ। थ्याङ्क यू। धेरै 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 धन्यवाद मोहन सङ्ग्राम सरलाई। उहाँको कविता भर्खरै हामीले सुन्यौँ। उहाँको कविता सङ्ग्रह उज्यालोका मालीहरू सफलताको हामी कामना गर्दछौँ र उज्जवल लेखनीको कामना गर्दछौँ। म एकपल्ट हामीसँग यतिखेर को हुनुहुन्छ भन्ने थोरै जानकारी गराउँछु। निमेश निखिल हुनुहुन्छ आजको कार्यक्रमको प्रमुख अतिथि। नवीन अभिलाषी हुनुहुन्छ दाङबाट, छवि अनित्य, रिता बलामी हुनुहुन्छ, त्यसै गरी निशान देवकोटा, महेश क्षितिज, उत्सव चौलागाई हुनुहुन्छ, अमृता नेपाल, देवान किराती, त्यसपछि असीम सागर हुनुहुन्छ हामीसँग, सरू हुमागाई हुनुहुन्छ, मोहन सङ्ग्राम, एलिसा एक्लास, सुभाष खनाल, एसके निधन, ज्योत्सना श्रेष्ठ, मनोज भण्डारी। असीम सागरको कविता सुन्छौँ हामी। उहाँको 2वटा गजल सङ्ग्रह प्रकाशित छ, जुन पोखिएको रात र अस्तित्वको आवाज 2वटा गजल सङ्ग्रह प्रकाशित छ र उहाँको एउटा गजलको एल्बम पनि बजारमा आइसकेको छ, स्वर्गको सपना, र कविता सङ्ग्रहको तयारीमा पनि उहाँ हुनुहुन्छ। सर्वप्रथम सबैलाई नमस्कार। यो लकडाउनमा तपाईहरुले जुम कवि गोष्ठी गरेर मलाई निम्ताउनु भएको छ, एकदम सर्वप्रथम हार्दिक आभार। अहिले यो विषम परिस्थितिमा पनि मलाई 24 घण्टाको समय पनि अझ कम भए जस्तो महसुस भइरहेछ। यति रमाइलो लागिरहेछ यो कविताहरू बेला बेला लेख्नु, पढ्नु, सुन्नु यो अभ्यासले। मैले सोझै धेरै कुरा नराखिकन यहाँ समक्ष कविता, पछिल्लो समय लेखेको कविता हैसियत, कविताको शीर्षक छ हैसियत। सुन्नुहुँदैछ नि? सुनिँदैछ सर, सुनिँदैछ। कविताको शीर्षक छ हैसियत। फर्सीको लहरा सिधा भएर उभिनु हो भने सिमलको रुख भन्दा अग्लो हुन सक्थ्यो, भएन। फर्सीको लहरा सिधा भएर उभिनु हो भने सिमलको रुख भन्दा अग्लो हुन सक्थ्यो, भएन। काँक्राको झाल त्यसै गरी अग्लिनु हो भने सल्लाको रुख भन्दा उच्चो देखिन सक्थ्यो, देखिएन। यिनै फर्सी र काँक्राका झालहरूसँगै सिमी, बोडी, इस्कुस, घिरौला र लौकाहरू भुइँमा लत्रिएर होस् या थाक्रोमा यसरी मिलेर फुल्छन् मानौ उनीहरूलाई यो थाहा छ, जतिसुकै अग्लो भए पनि रुख सुकेर ढल्ने भनेको आखिर जमिनमै हो। हामी उभिएको जमिन थाहा छ, हामीलाई हाम्रो हैसियत थाहा छ,
र थाहा छ अग्लो हुनेहरू कसैको पोल्टामा छैन आकाश। भन्छन् रोग त हामीलाई पनि लाग्छ, असिनाले चुर्छ, घामले पोल्छ, आधी हुरीले लछार पछार पार्छ। झुसिल किराहरू आएर हाम्रा पात खान्छन्, तर जति भुकाए पनि झुसिल किराले पात खान्छ, हाँगा खाँदैन। यस्तै हजार यातना सहेर मर्छौँ हामी, सकिन्छ हाम्रो सिजन। तर ए मान्छे तिमीले जस्तो तल बसेर कसैको खुट्टा तान्दैनौ हामीहरू। लहरा समाएर झुन्डिनु भनेको तिमीले जस्तो आत्महत्या गर्नु होइन। धन्यवाद। एकदम धेरै धेरै धन्यवाद असीम सागर सर, सुन्दर कविताको लागि। तपाईका 2वटा गजल संग्रह सफलताको कामना गर्छौं। किसान निष्कर्ष हुनुहुन्छ गोरखाबाट। उहाँको एउटा मुक्तक संग्रह अदृश्य बिम्बहरू प्रकाशित छ, उहाँको एकल संग्रह हो त्यो। नमस्ते, म निशान निष्कर्ष यो कार्यक्रममा सहभागिता जनाउन पाएको छु। यहाँहरूले मलाई पनि यस कार्यक्रममा सहभागी हुनको लागि योग्य सम्झिनु भएको छ, त्यसको लागि विशेष गरेर छवि दाइलाई विशेष धन्यवाद। म धेरै कुरा गर्दिनँ, हामी धेरै कुरा भन्दा कविता सुन्छौँ र निमेष सरको विचार सुन्छौँ। आज मैले वाचन गर्ने कविताको शीर्षक हो मन हराएको मन। सम्पादकज्यू, छापिदिनुस् तपाईको अखबारको पहिलो पानामा मेरो मन हराएको सूचना। सम्पादकज्यू, छापिदिनुस् तपाईको अखबारको पहिलो पानामा मेरो मन हराएको सूचना। कता जान्छ होला यति धेरै धुवाको मुस्लो, कि कतार र दुबईमा अर्को मृत्युको खोजीमा निस्कन्छ, कि मलेसियाको जंगलको भेडी गोठमा जान्छ पिरती गाँच्न, कि अमेरिका र अस्ट्रेलियाको मसाज सेन्टर पस्छ। पक्कै पनि सिमाना काटेको हुनुपर्छ, सरकारले उतै जाने आदेश दिएपछि। बर्मनालको छेउमा उभिएर यही सोच्दै थिएँ र म भर्खर आर्यघाटबाट फर्केको हुँ, जलाएर सत्यताको चाङ। मैले बिसाएको मन पनि उतै छुट्यो कि, मैले बिसाएको मन पनि उतै छुट्यो कि। आत्मा 17 वर्षे लगानीको धितोपत्र बोकेर हिँडिरहे सहरका कुना कुनामा, डलर कोरलिरहेका आइएनजिओ र एनजिओ भेट्न। फाटिरहे आमाका सपना, बाबुको विश्वास र प्रेमिकाको आशा, चढाइरहे स्वाभिमानको आहुति। तर पनि मनले मनलाई नजितेपछि त्यतै छुटेछ क्यारे मन। सम्पादकज्यू, यति खबर त छापिदिनुहुन्छ होला नि। नयाँ बानेश्वर स्थित सहरभित्रको पार्कमा जम्मा भएको एक हुलयुग निहालिरहेछन् सहरको शरम, गाइरहन्छन् रिमालका कविताहरू, देखिरहन्छन् बिआइसिसीमा आमाका सपनाहरू। उनीहरू कति सत्य छन्, मेरो मनले निहाल्न नसकेरै भागेको हुनुपर्छ मन कोटेश्वरको चोकबाट कुनै बाटो। सपना बाँड्न जति सजिलो छ नि त्यति गाह्रो रहेछ सङ्घर्ष गर्न। सपना बाँड्न जति सजिलो छ नि त्यति गाह्रो रहेछ सङ्घर्ष गर्न। हजारौं निर्दोष इन्द्रमायाहरूको छोटिएको लुगामा मात्र किन बस्छ आजकल रमेशहरूको मन, र देख्छन् उनीहरूलाई सन्नी लियो नि। स्वतन्त्र हुनु अपराध हो र। उता सुदूर बस्तीहरूको छाउगोठमा आफ्नो कौमार्य सेलाइराखेका शालीन सुशीलाहरू पीडाको सुस्केरा भित्र कहिले पाउलान् परिवर्तनको आवाज। मायावादीहरूले कहिले बनाउलान् आफ्नै संविधान। सम्पादकज्यू, मनले यस्तै सोचिरहन्छ र आजकल बसमा छैन मन। मैले सफलताको शीतल सुस्केरा हाल्न फर्कनु थियो गाउँ र गाउनु थियो एकताको गीत। यति जान्दा जान्दै पनि किन पाउँदिन मेरो मन आफैसँग। सम्पादकज्यू, देशप्रतिको थोरै मायालाई सम्झेरै भए पनि अब त छाप्नुहुन्छ नि होइन मेरो मन हराएको सूचना। धन्यवाद। धेरै धेरै धन्यवाद निशान निष्कर्ष, जो गोरखाबाट हुनुहुन्छ। उहाँको एउटा मुक्तक संग्रह अदृश्य बिम्बहरू प्रकाशित छन्। चितवन पुग्दैछौँ र हामी छन्दको कविता सुन्छौँ। मनोज भण्डारी हुनुहुन्छ यतिखेर। मनोज सरको कविता संग्रह प्रकाशित छ ईश्वरलाई चिठी,
यो अत्यन्त सशक्त बुलन्द छन्दको कविता रहेको छ। सबैलाई नमस्कार। अब यो अवसरका लागि म यो सम्पूर्ण समूहलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अघिल्लोमा म उपस्थित हुन सकिनँ, त्यो पनि क्षमा माग्छु त्यसका लागि। म कुनै नयाँ कविता सुनाउने सोचमा थिएँ, तर मलाई मेरो हृदयले पुरानै एउटा कविता सुनाउने आज्ञा दियो। देवनारायण यादव उवाच, यतिखेरको समय पनि त्यस्तै त्यस्तै मानेको छु मैले। देवनारायण यादव यहाँहरूले चिन्नु भएकै छ। सिमानामा भारतसँग सिमाना जोडिएको तिलाठी भन्ने ठाउँमा रहेका एकजना मधेसी नेपाली हुन्। भारतीय नागरिकहरू आएर सिमानामा हस्तक्षेप गर्न खोज्दा, त्यस्ता गतिविधिहरू गर्दा एक्लै लडेर उनीहरूलाई धपाउन सफल एउटा साधारण एउटा नेपाली मधेसी नागरिक हो देवनारायण यादव भन्ने। कविताको शीर्षक छ देवनारायण यादव उवाच, शार्दूल विक्रेडित छन्दमा छ। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पाना भरी, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमाना भरी, त्यो मिट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म, भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौ, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौं, भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति, के हो संघ प्रदेश बुझ्दिन मता स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोक्छु यही पुज्छु म, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, हे आमा म कुना पशु कि खुकुरी बोकेर गर्दु भन, के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने सिर, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी, नेपाली जन हुँ म होइन मदिसे हो देश मेरो पनि, जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म मलडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म मलडौँ नेपाल भन्दै मरौँ। मनोज भण्डारी सरलाई धेरै धेरै धन्यवाद। ईश्वरलाई चिठी कविता सङ्ग्रहको सफलताको कामना गर्दछौँ। फेरि पनि धेरै धेरै धन्यवाद। नितिनजीले सुनिदिनु हुने सबैलाई धन्यवाद। एकदम धन्यवाद। अब हामी कविताको क्रम 5 वटा कविताको क्रम हाम्रो सकिएको छ। अब यसपछि हामी प्रमुख अतिथिलाई सुन्छौँ। म आजका प्रमुख अतिथि कवि समालोचक निमेश निखिल, उहाँलाई आफ्नो कवितामाथिको धारणा विचार राखिदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद राम भाइ। सम्पूर्णमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम
प्रतिकूलतामा अनुकूलताको खोजी भन्ने मूल स्लोगनका साथ तपाईहरुले यो जुन जुम कविगोष्ठीको तेस्रो श्रृङ्खला आज गर्दै हुनुहुन्छ, यो एउटा अत्यन्त सार्थक प्रयत्न हो भन्ने मलाई लागेको छ। यसका लागि म प्रथमतः राम अविकासजी, हाम्रो छवि अनित्यजी, तपाईहरुलाई हार्दिक धन्यवाद दिन्छु। साथै यो कार्यक्रममा जोडिनु हुने सम्पूर्ण आदरणीय कविहरूलाई पनि म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। र जहाँसम्म कविताका विषयमा मैले भन्नु पर्दाखेरि कविताप्रतिको धारणा अलिकति परिवर्तन हुन थालेको हो कि म भित्र जस्तो मलाई आजकल लागिरहेको छ। हामी भन्नलाई चाहिँ कविता भनेको भाषाको सर्वोत्कृष्ट रूप हो, भाषाको सर्वोत्तम रूप कविता हो भनेर भन्ने गर्छौं। तर के हामीले लेख्ने कविताको भाषाले यो मान्यतालाई ग्रहण गरेको छ? यसमा हामी कविहरूले आज अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने जस्तो मलाई लाग्छ। हामीले आजसम्म कविताका नाममा धेरै गालीहरू पो लेख्यौं कि, कुण्ठाहरू पो लेख्यौं कि, आक्रोशहरू पो लेख्यौं कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ। त्यसैगरी यो सौन्दर्यले पोल्ने राप हो। सौन्दर्यको पोलाइ कस्तो हुन्छ, त्यस्तो खालको अभिव्यक्ति कवितामा भयो भने त्यो कविता चाहिँ सुन्दर कविता हुन्छ बन्न सक्छ भन्ने मलाई लाग्छ। तथापि हाम्रो पुस्ताले मात्रै होइन, मलाई त के लाग्छ कहिलेकाहीँ गम्भीरतापूर्वक हेर्दा भनेदेखि हामीले नेपाली साहित्यमा आजसम्म पनि जे कुराहरू पढ्दै आयौँ, धेरै अग्रज कविहरूका कविता पढ्दै आयौँ र हामी सधैँ एउटा संक्रमणसँग जुझ्दै यहाँसम्म आइपुगेका छौँ र आज पनि हामी त्यही संक्रमणसँगै जुधिरहेका छौँ। त्यसकारणले अब यो कविता लेख्ने चाहिँ दुई खालको ढाँचा हुन त यो धेरै प्रकारको हुन सक्ने म देख्छु। तथापि दुई खालका मान्छेले कविता लेखिरहेको छ। एउटा चाहिँ खानका लागि सङ्घर्ष गरिरहेको पुस्ताले कविता लेखिरहेको छ जसमा हामी पढ्छौँ भन्ने मेरो बुझाइ हो। र एक खालका कविहरू त्यस्ता छन् जोसँग सबै थोक छ, जसलाई मैले के खाने, के लाउने, के काम गर्ने भन्ने चिन्ता छैन। यो दुईटा चिन्ता हुने, यो दुईटा फरक चिन्ता हुने बित्तिकै कविताको धार पनि फरक पर्दो रहेछ। त्यसकारणले हामीले लेख्ने कवितामा हामीले जहिले पनि समस्या लेख्यौँ, जहिले पनि आलोचना लेख्यौँ, जहिले पनि विकृति लेख्यौँ, जहिले पनि विसङ्गति लेख्यौँ। त्यसकारणले हाम्रो कविताको बाटै त्यही बनेर गयो। हामीले कविताका बारेमा गम्भीर ढङ्गले चिन्तन गर्ने, कवितामा सौन्दर्य भर्ने, कवितामा जीवनको गम्भीर दर्शनलाई खोज्ने जुन एउटा प्रयास चाहिँ निर्धक्क ढङ्गले गाँस बाँस कपासको पिर नगरिकन जुन गर्न पाउनु पर्थ्यो त्यो सायद हामीले गर्न पाएका छैनौँ कि भन्ने जस्तो मलाई लाग्छ कहिलेकाहीँ। म सन्दर्भका रूपमा एउटा सानो उदाहरण अगाडि सार्न चाहन्छु। जस्तो मैले भारतको एउटा उदाहरण लिउँ। जस्तो दार्जिलिङमा बसेर कविता लेख्ने चाहिँ साथीहरू हुनुहुन्छ। म केही प्रतिनिधि नाम लिन्छु। मनप्रसाद सुब्बादाई हुनुहुन्छ, त्यसै गरी राजा पुनियानी हुनुहुन्छ, मनोज बोगटी हुनुहुन्छ, टिका भाइ हुनुहुन्छ, होइन, भूपेन्द्र सुब्बा हुनुहुन्छ। उहाँहरूले लेख्ने कवितामा जुन एउटा चाहिँ स्वर छ, आक्रोश छ, जुन पीडा छ, त्यही पीडा म चाहिँ तपाईँको सिक्किममा बसेर कविता लेख्ने डाक्टर राजेन्द्र भण्डारी, सुधा एम राई, डाक्टर कविता लामा आदि आदि थुप्रै नामहरू छन्। मैले केही प्रतिनिधि नाम उदाहरणका लागि मात्रै अघि सारेको हुँ। उहाँहरूको कविताको धार फरक छ। त यो किन यस्तो भयो होला भन्ने मलाई लाग्छ भने दार्जिलिङ क्षेत्रका पश्चिम बङ्गालका नेपाली जातिले जुन एउटा पीडा भोग्नु भएको छ, सम्भवतः त्यो पीडा सिक्किममा छैन। सिक्किम सरकारले त्यहाँका जनतालाई धेरै तपाईँको आत्मनिर्भरताका अवसरहरू दिएको छ, धेरै अनुदानहरू दिएको छ। उहाँहरूको जीवन चाहिँ सरल छ। त्यसकारणले गर्दाखेरि यो
व्यक्तिको जीवन भोगाई सन्दर्भ आदिले पनि कविताको स्वरमा फरक ल्याउँदो रहेछ भन्ने मलाई लाग्छ। र त्यही भएर पनि हाम्रा कविताहरू चाहिँ यो अलिकति समस्यामूलक छन्। आज पहिलो चरणमा हामीले 5 जना कवि साथीहरूको कविता सुनेका छौँ। नवीन अभिलाषीजी जो प्राय गरेर एकदम छोटा खालका कविता लेख्नुहुन्थ्यो, आज तुलनात्मक रूपमा अलिकति लामो कविता उहाँले सुनाउनु भयो। उहाँको कविताले चाहिँ एउटा सुतेको शासकले बिउजाउनु पर्ने कुरामा जोड दिएको छ। तर नवीनजी, तपाईँको कवितामा जुन एउटा छोटा कवितामा जुन शक्ति मैले एकात्मभित्रका कवितामा पाएको थिएँ, त्यो भन्दा अलिकति यो कविताले अझ मेहनतको खोजी गरेको हो कि भन्ने लागेछ। तथापि एकदमै सशक्त सुन्दर भाव बोकेको कविता छ। मोहन सङ्ग्राम भाइ एकदमै नयाँ पुस्ताका भाइ हुनुहुन्छ, सशक्त ढङ्गले देखा परिराख्नु भएको छ। उहाँको कविताले पनि एउटा सिमानामा बस्ने नागरिकका पीडाहरूलाई सम्बोधन गर्न खोजेको छ र भाइको कविता पनि अझ कम्प्याक्ट हुन सक्छ भन्ने मलाई लाग्छ। अलिक व्याख्यात्मक भयो कि भन्ने लाग्यो। असीम सागरज्यू हुनुहुन्छ, एकदमै मसिना विषयलाई एकदम गहिराइसम्म पुगेर अत्यन्त सुन्दर र कलात्मक कविता लेख्ने, प्रतीकात्मक ढङ्गले कविता लेख्ने कविका रूपमा म उहाँलाई बुझ्छु। उहाँले काँक्राका लहरा, फर्सीका लहरालाई चाहिँ प्रतीक बनाएर जीवनको एउटा गहिरो अर्थको खोजी गर्ने प्रयत्न गर्नुभएको छ। त्यसै गरी गोर्खाका साथी निशान निष्कर्षले हराएको मन शीर्षकको कविता सुनाउनु भयो। उहाँको बिम्ब विधान अत्यन्त बलियो लाग्यो मलाई। निशानजी, तपाईँको कविताको बिम्ब विधानबाट म प्रभावित छु। निकै सुन्दर कविता छ। तर तपाईँको कवितालाई पनि अझै अलिकति व्याख्यात्मकताबाट अझ त्यसलाई घटाउन सक्ने भने यो एउटा जोरदार कविता बन्न सक्छ भन्ने मेरो बुझाइ छ। र मनोज भण्डारी छन्द कवितामा अत्यन्तै एउटा चर्चित सक्रिय नाम हो। म उहाँलाई पहिला पनि मैले सुन्ने गरेको छु। र छन्दका सन्दर्भमा भन्ने गर्दा मैले भन्ने गरेको छु, नेपाली साहित्यमा यो छन्दमा कविता लेख्ने दुई खालका मान्छे छन्। एक खालका मान्छेहरू छन्द मात्रै लेख्छन्, एक खालका मान्छे छन्दमा कविता पनि लेख्छन्। र मनोजजी, तपाईँ चाहिँ मेरो दृष्टिकोणमा एकदम छन्दमा सुन्दर कविता लेख्ने दोस्रो कोटीमा पर्ने कवि हुनुहुन्छ। तपाईँले एउटा पृथक पर्सपेक्टिभबाट एउटा मधेसी सिमानाको छेउमा बस्ने मधेसी मूलको एकजना देवनारायण यादवको एउटा देशप्रति जुन भावनालाई सुन्दर ढङ्गले व्यक्त गर्नुभयो शार्दुल विक्री छन्दमा, निकै सशक्त कविता हो। र समग्रमा तपाईँहरू 5 जना कविहरूका कविता सुनेर म एकदमै आनन्दित भएँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु। अहिलेलाई यति नै, धन्यवाद। धेरै धेरै धन्यवाद कवि तथा समालोचक निमेश निखिलज्यूलाई। उहाँका कवितामाथिको विचार हामी क्रमशः अझै 2 खण्ड छ हामीसँग, अर्को 5 पछि सुन्नेछौँ र अन्तिम 5 पछि उहाँको कविता सँगसँगै उहाँको कवितामाथिको विचार पनि सुन्नेछौँ। निमेश सरले भनिसक्नु भएको छ, हामीले 5 जनाको कविता फरक फरक 5 ठाउँबाट सुन्यौँ। अब चाहिँ अमेरिकातिर हामी जाँदैछौँ, अमृता नेपालको कविता सुन्छौँ। अमृता नेपाल एउटा युट्युब च्यानल चलाउनुहुन्छ, वर्ड्स वर्ड चर्चित छ। उहाँका अधिकांश कविताहरू हामी त्यहाँ देख्न, सुन्न, हेर्न पाउँछौँ। म अमृता नेपाललाई कविता वाचनको निमित्त अनुरोध गर्छु। नमस्ते सबैजनालाई। यो म प्रतिको ठुलो अन्याय भन्छु म निमेश दाइको यत्रो गहन कुरा पछाडि मलाई जोडिदिनु भएको छ। सिरियसली जुममा पनि मुटु डुकडुक भइरहेछ। ठ्याक्कै त्यो साहित्य सङ्गमको पोडियममा गएर कविता भन्न लाग्दाखेरि जुन खालको फिलिङ आउँथ्यो मलाई त्यस्तै लागिरहेछ। र आज सुनाउने एउटा कविता छ। हिजो राति सुत्ने बेलामा सोचिरहेको थिएँ र सोच्दा सोच्दै मैले कुनै भ्यू नै पाइनँ, त्यसैले यो कविताको नाम नै छैन है। मैले नाम राखेको छैन अथवा राख्न पाएको छैन अथवा नाम जुरेको छैन, केही भइरहेको छ। जे होस्, नाम छैन, कविता छ मसँग, नाम म पछि राख्छु, कविता अहिले सुनाउँछु। मेरो बाल्यकालको स्मृति पनि हो यो कविता। म मधेसी मान्छे र मेरो मधेसका कथाहरू, मेरो बाल्यकालका स्मृतिमा जे छन् यो कवितामा ती कुराहरू छन्। कविता सुनाउँछु है। कविताको नाम छैन र कविता यस्तो छ। बाको हात समाएर हाट बजार घुम्दै जाँदा, मेरो बाको हात समाएर हाट बजार घुम्दै जाँदा भैयाको भुइँ पसलमा देखेको त्यो रातो चप्पल,
मेरो बाको हात समाएर हाट बजार घुम्दै जाँदा भैयाको भुइँ पसलमा देखेको त्यो रातो चप्पल, त्यसको सुन्दरताको बयान म गरौँ कसरी? त्यो सुन्दर थियो। नेपाली पढाउने मिसले अस्ति भर्खरै लगाएको नयाँ कुर्ता भन्दा पनि त्यो सुन्दर थियो। दसैँको मेरो आफ्नै घाँगर भन्दा पनि मैले खुब मन पराएँ त्यसलाई, मनमा नै मन पराएँ। तर खै किन हो बालाई किनिदिनु भनिन। नचाहेको पटक्कै होइन, बस भन्नै सकिन। सायद म सानो हुनु अघि नै थाहा थियो मन परेका हरेक चिजहरू आफ्ना हुँदैनन् भन्ने। मकालु बसमा चढेर मेरी बुढी फुपू पहाड जाँदै गर्दा म पहाड जत्रै आँस लगाएर आमासँग याचना गर्दै थिएँ, आमा म पनि पहाड जान्छु नि, आमा म पनि पहाड जान्छु नि। मधेसी म मधेसमै थन्किए। मधेसै थर्किने गरी रुँदा समेत मधेसले नै आफ्नो छातीमा निदाउन दियो। तर पहाडको छाती टेक्न आमाको छातीले अनुमति दिएन। अलिक ठुलो नहुँदै बुझेको हो रोएर संसार जितिन्न भन्ने। अम्बाको बोटमा चढ्न सक्ने हुँदा म मलाई पुग्ने जति ठुली त भइसकेको थिएँ। अम्बाको बोटमा चढ्न सक्ने हुँदा म मलाई पुग्ने जति ठुली भइसकेकी थिएँ। फेरि त्यही बोटबाट झर्न खोज्दा जब फ्रकको एउटा छेउ हाँगाको कुइनेटोमा अड्कियो अनि म भुइँ भन्दा 2 बित्ता माथि नै तुन्द्रुङ्ग झुन्डिए। छिमेकी दाइले देखेर बोकेर तल झार्दिए। बुझेकै हो त्यति बेलादेखि कि जति ठुलो भए पनि कहिल्यै पुग्दैन भन्ने। वैशालु बेलामा पिरतीको रहरले खेलेकै त हो नि विश्वासको खेल पनि। टुट्नुमा कति दर्द छ बुझिन होला र। आमा बन्ने क्रममा जति भोगियो पीडा, त्यो दुखाइको अगाडि अब हर खाले दुखाइ फिक्का हुन्छ झै लागे थियो। अब कुनै पनि कुराले दुखाउँदैन झै लागे थियो। तर फेरि त्यही सन्तानलाई अलिकति दुख्दा आफूलाई त्यो भन्दा कैयौं बढी दुखेपछि नबुझेको हो र दुखाइले कुन हदसम्म दुखाउन सक्छ भन्ने। जति बेला लाग्छ भोग्नसम्म भोग्यो, अब केही बाँकी छैन, अब कुनै पनि कुराले दुखाउँदैन। त्यति बेलै जिन्दगी फेरि नयाँ भएर आउँछ, फेरि नयाँ खाले दर्द बिछाउँछ। अब सोच्दैछु छोडिदेऊ सोच्न, विगतको अनुभवबाट वर्तमानको अनुमान लगाउन, छोडिदेऊ भविष्यको आंकलन गर्न। बस म वर्तमान बाँचु, हरेक पलमा हरेक निमेषमा म बाँचु जिन्दगी। जस्तो भएर आउँछ त्यस्तै म स्वीकारौं जिन्दगी। सुन्दर कविता, तर सोचेको भन्दा छोटो कविता। तपाईका कविताहरू लामो लामो सुनिरहेको, अझै लामो जाला भन्ने सोच्दै थिएँ। केही नामहरू मैले ठ्याक्कै को हुनुहुन्छ भनेर चिन्न सकिराखेको छैन। सक्नुहुन्छ भने आफैले आफ्नो वास्तविक नाम रिनेम गरिदिनुस्, नभएदेखि च्याट बक्समा एभ्रीवन लेखे पनि हुन्छ, या प्राइभेटमा तपाईँले मलाई लेखिदिनु भयो भने पनि म यताबाट रिनेम गर्न सक्छु ताकि म नाम लिन सकौँ। सुरेन्द्र अस्तफल पनि हुनुहुन्छ चितवनबाट। त्यस पछाडि कविता वाचनको निमित्त यस लामा बारा निजगढबाट कवि यस लामा हुनुहुन्छ। सम्पूर्णमा नमस्कार। धेरै कवि व्यक्तित्वहरूको कविता सुनियो, म पनि एउटा कविता वाचन गर्छु। यो कविता चाहिँ मैले यो लकडाउनको समयमा घरमै बसिरहँदाखेरि लेखेको कविता हो। मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ। धेरै मानिसहरू अहिले समस्यामा छन्, विशेष गरेर सीमामा हाम्रै देशका दाजुभाइ दिदीबहिनीहरू समस्यामा हुनुहुन्छ। र सँगसँगै मैले यो कविता चाहिँ कसरी लेखेको हुँ भने, मेरो ज्वाइँ चाहिँ अबुधाबीमा हुनुहुन्छ। उहाँ चाहिँ घर फर्कन चाहनुहुन्छ। अहिले उहाँ चाहिँ त्यहाँ जबलेसमा हुनुहुन्छ, काम छैन उहाँको। यो अवस्थामा उहाँले चाहिँ घर कसरी फर्किन सकिन्छ भनेर चाहिँ बारम्बार रिक्वेस्ट गरिरहनु भएको छ। अब यहाँ अवस्था यस्तो छ, सबै कुरा चाहिँ बन्द छ, सरकारले पनि खासै ध्यान दिएको छैन। अब यस्तो अवस्थामा मैले चाहिँ अब बहिनीले पनि मलाई सोधिरहने,
चाहिँ ज्वाइँलाई कसरी फर्काउन सकिन्छ भनेर चाहिँ बहिनीले पनि भनेर बहिनीको तर्फबाट पनि मैले चाहिँ यो एउटा कविता लेखेको हुँ। कविताको शीर्षक केटाकेटीको बा देश फर्कन चाहन्छ। केटाकेटीको बा देश फर्कन चाहन्छ। हवाई छाप चप्पल पड्किएको किशोर आवाज मेरा कानभरि रिप्ले भइरहेछ। प्याट प्याट प्याट। हवाई छाप चप्पल पड्किएको किशोर आवाज मेरा कानभरि रिप्ले भइरहेछ। प्याट प्याट प्याट। भुइँभरि छरिएको छ केटाकेटीको हट घोडा हट सम्झना। ऐनामा टाँसिएको छ चिम्सा आँखा एक जोर। काइयोको दाँतभरि अड्किएको छ छोटा कपाल। काइयोको दाँतभरि अड्किएको छ छोटा कपाल। झुन्डाइएको टावेलबाट चुहिरहेछ मरुभूमिको निलो पसिना। झ्यालले पर्दा सारेर महिनौं अघिदेखि हेरिरहेछ सुदूर बाटो। झ्यालले पर्दा सारेर महिनौं अघिदेखि हेरिरहेछ सुदूर बाटो। देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाजहरू। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाजहरू। बेला बेला आउने ठुलो हवाई जहाजसँगै हतार हतार बाहिर निस्कन्छ बाफिला आशा हेरिरहन्छ आकाशमाथि। आवाज मसिनो भएर बादलले ढाक्दै गएपछि आँखा भरि झरी पर्छ मेरो। बुरुरु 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 तप तप तप। केटाकेटीको आमा केटाकेटीको आमा। हवाई जहाजको टिकट पाउने बित्तिकै आउँछु। शरीर तातिएको छ बेसरी। नाक बगिरहेको छ भनेको दिनदेखि खबरसम्म आएको छैन। सम्पर्क हुन सकेको छैन मेरो। मैले कति ठुलो आवाजले बोलाइसकेँ। मैले कति ठुलो आवाजले बोलाइसकेँ। सबैभन्दा अग्लो डाँडाको टुप्पोबाट बन्द कोठाबाट त झन् कति बोलाइयो बोलाइयो बहुला आवाजहरूले। तर अनुत्तरित छु म। मेरो केटाकेटीको बा किन स्वार्थी भए एकाएक यसरी। मेरो केटाकेटीको बा किन स्वार्थी भए एकाएक यसरी। सन्तासपूर्ण विषादी सञ्चार भइरहेछ मेरो शरीरमा। सन्तासपूर्ण विषादी सञ्चार भइरहेछ मेरो शरीरमा। म छटपटी रहेछु पानी बिनाको माछी जस्तो। महिनौं अघिदेखि देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। 6 वर्ष 7 महिना निरन्तर आइपुग्यो रेमिट्यान्स। भुइँ हल्लेर लडेको देश उठायो। युद्धले घाइते भएका छातीहरूमा इमानदारी पूर्वक मलमपट्टि गर्यो। मियो हुन् मेरो केटाकेटीको बा अर्थतन्त्रको मियो। ऊ देश फर्कन चाहन्छन्। साहेब विपत्तिमा पो पर्यो कि कतै। साहेब विपत्तिमा पो पर्यो कि कतै। केटाकेटीको बा त्योभन्दा ठुलो छटपट्टिमा छु म। कुन विपत्तिमा चाहेन केटाकेटीको बा देशलाई। कुन विपत्तिमा चाहेन केटाकेटीको बा देशलाई। केटाकेटीका बा विपत्तिमा हुँदा किन नचाहेको यो देशलाई। किन मौन छ साहेब हाम्रो विपत्तिमा यो देश। किन मौन छ साहेब हाम्रो विपत्तिमा यो देश। साहेब लौ न केही गरिदिनुहोस् केटाकेटीको बा देश फर्कन चाहन्छ। हस् धन्यवाद। धन्यवाद एस लामा सर। सुन्दर कविताको लागि। चाँडै कविता सङ्ग्रह पनि पढ्न पाइयोस् आज कामना गरौँ। लकडाउनको समय छ, प्रशस्त फुर्सद छ, कविता सङ्ग्रहको तयारी होस्। धेरैजनाको कामना जसले तपाईँलाई सुनिरहनु भएको छ, जसले हामी पहिलेदेखि सुन्दै आएका छौँ, यो कामना हामीले पहिलेदेखि गरिराखेका हौँ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। निजगढ 12बाट यस लामा। एकदम धन्यवाद। अब हामी राम गोपाल सरलाई सुन्छौँ। सबैलाई नमस्ते है। तपाईँहरू सबै सेफ हुनुहुन्छ मलाई विश्वास छ। निमेशजी आज एकदमै सेतो फुलिराख्नु भएको छ। आजका प्रमुख अतिथिजी साह्रै खुसी लागेको छ साथीलाई प्रमुख अतिथिको रूपमा पाउँदाखेरि। अलिकति एडल्ट टाइपको कविता सुनाउँ कि भन्ने लागेको थियो। र मलाई यहाँ महिला साथीहरू कविहरू देखेपछि मलाई अलिकति अप्ठ्यारो लाग्यो। यो अलि अगाडि लेखिएको एउटा एडल्ट कविता थियो। म किशोरावस्थाबाट युवावस्थामा प्रवेश गरिसकेपछि किशोरावस्थामा मैले आफूले भोगेका कुराहरू जस्तै अब शारीरिक परिवर्तनदेखि लिएर
अनि प्रेम प्रसङ्गका कुराहरू र महिलाहरूको स्पर्श त्यो यस्ता विषयमा एउटा कविता लेखेको थिएँ, तर मैले त्यो सङ्ग्रहमा पनि राखेको थिइनँ। त्यो कविता सुनाउँ भन्ने जस्तो लागेको थियो र अलिक लामो पनि छ। त्यो कविता नसुनाइकन म तपाईँलाई सुनाउँछु। तपाईँले पहिलो फर्सीको जरा त सुन्नु भएको छ। आदरणीय कवि मोहन कोइरालाको फर्सीको जरा त सुन्नु भएको थियो, पढ्नु भएको थियो। तर यो फर्सीको जरा चाहिँ यहाँले पढ्नु भएको छैन। म यो फर्सीको जरा कविता सुनाउँछु। फर्सीको जरा। प्रमुख अतिथिजी अनुमति छ? फर्सीको जरा सर तपाईँ सुनाउनुहोस्, किनभने माइक सबै बन्द छ। ओके, हस् हस्। इसको भाइबर कल आयो। साधु माता एमिलीको तस्बिर मुनि गजाडे शिरको चिहानमा बसेर पागल देवकोटाको शब्दसित सम्भोग गरिरहेको थिए। अत्यन्तै संवेदनशील समयमा आर्किमिडीजको भाइबर कल आयो। म साधु माता एमिलीको तस्बिर मुनि गजाडे शैलीको चिहानमा बसेर पागल देवकोटाको शब्दसित सम्भोग गरिरहेको थिए। आर्किमिडीजले इन्स्टाग्राममा नाङ्गै निस्किएको तस्बिर सार्वजनिक गर्दै चिच्याए, युरेका युरेका युरेका। रोगी जन केट्स पामेला एन्डरसनसित बेहोस हुँदै थिए। बिथोभेनको साङ्गीतिक तालमा बाथटबमा रासलीला गरिरहेको, बिथोभेनको साङ्गीतिक तालमा बाथटबमा रासलीला गरिरहेको म र मेरो फेसबुक फ्रेन्ड क्याट्रिनाको नाकमा कालरिजले अफिमको गन्ध छोड्यो। स्खलित हुने लागेको समयको यौन उन्माद दृश्यलाई कैद गर्दै प्रख्यात निर्माता निर्देशक महेश भट्ट चिच्याए, कट। त्यति बेला म जन किट्स जस्तै तलाउलाई ऐना बनाएर उसको आकाशको यौवन निहालिरहेको थिएँ। ऐना बनाएर उसको आकाशको यौवन निहालिरहेको थिएँ। त्यति बेला काठमाडौँको सांस्कृतिक सडक र गल्लीहरूलाई बुलडोजरको सत्ताले कलाको अस्मिता भत्काउँदै थियो। रगतमा आफ्नो कुची चोप्दै किरण मानन्दर हो कि भ्यान गग आफ्नो पोर्ट्रेटबाट चिच्याए, बलबाहु कम ब्याक होम। आफ्नै सांस्कृतिक छात्र मसान बनाउन उद्यत राजधानीवासी हरिश्चन्द्र बन्ने हुडमा घरको झ्याल बाहिरको भित्तामा घर भाडामाको होर्डिङ बोर्ड झुन्ड्याएर भनिरहेका थिए, आऊ र हामीलाई बलात्कार गर। अर्कोतिर व्हाट्सएपको लाइभ भिडियो च्याटमा टङ्किस गर्दै नीलो रातो पहेँलो भइरहेको अवस्थामा सेल्फी हानिरहेको ऐन मौकामा प्लेटो चिच्याए, होमरलाई जस्तै यिनीहरूलाई पनि सीमा कटाइदेऊ। शिल्पी थिएटरको खचाखच दर्शक भरिएको हलमा कला शिल्पी स्वर्गीय रामशेखर नकर्मी संवाद बोल्दै थिए, ओ हेनरी ग्रीन, हाम्रो रङ्गीन प्वाख हेर त, कुनै शिल्पीको कलाले लिपिएको छ, कुनै साहित्यको छ, कुनै संस्कृति र सभ्यताले पोतिएको छ। ओ हेनरी ग्रीन, कुनै परम्परा सामाजिक सौन्दर्यले भरिएको छ, कुनै रीतिरिवाज कुल धर्मले हराभरा छ। सोही मौकामा मोहन कोइराला अचानक देखा पर्छन् मेरो फेसबुक वालमा। सोही मौकामा मोहन कोइराला अचानक देखा पर्छन् मेरो फेसबुक वालमा र मेरो फर्सीको जरा र इन्द्रिणी सभ्यतालाई उनीहरूले पढे मात्र कसैले बुझेनन्। मैले मेरो मिथक बुझेँ। इतिहास त निर्दयी दृष्टिहीन हुन्छ। चाकरीको सर्जिया दानबाट प्राप्त सत्य क्रान्ति नायक शहीदहरू खाएको सत्ता मोहले लेखाएको इतिहास आजीवन सशस्त्र सुरक्षा ज्ञानमा बस्नुपर्छ। पोल पोट र हिटलर झैं मुण्डमाला पहिरेको ईश्वरहरूले
नित्सेलाई उनीहरूको मृत्यु घोषणाको अभियोगमा उनकै साहित्यको शब्द बालेर केवल डेथको सजाय सुनाए। अन्त्यमा फर्सीको जराको काल्पनिक चित्रमा रामायण बोकेर बिर्खे टोपी मुनि हल्का मुस्कुराए को पात आकारमा देखिए आ दी क बी। त्यसपछि ईश्वरहरू अलग भए। त्यसपछि ईश्वरहरू अलग भए र भक्तहरूले गणेशलाई घोषणा गरे प्रथम देवता। थ्याङ्क यू, धन्यवाद। धेरै धेरै धन्यवाद रामगोपाल आशुतोषज्यू। थोरै नेटवर्कको समस्या रह्यो। हामीले कविता सुनाउँदै गर्दाखेरि तपाईँको भिडियो एकछिन आएन पनि, भिजुअल पनि देखिएन, आवाज आयो। तपाईँले नि भन्नुभयो जस्तै कविता ठुलो कुरा हो। स्नेह सायनी सरलाई म कार्यक्रममा स्वागत गर्छु। उहाँ आइसक्नु भएको छ, कार्यक्रमभित्र हुनुहुन्छ यतिखेर। त्यसै गरी रेणुका जीसी पनि हुनुहुन्छ। उहाँ ढिलो आउनु भएको छ, अलिक चाँडो आउनु भएको भए राम्रो हुन्थ्यो। झन्नै उहाँको कविता भन्ने पालो खुस्केको। म यस पछाडि कविता वाचनको निमित्त रिता बलामी जो फर्पिङबाट हुनुहुन्छ, उहाँलाई कविता वाचनको निमित्त म अनुरोध गर्दैछु। हजुर, हार्दिक नमस्कार श्रद्धेय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मित्रहरूमा। मेरो कविताको शीर्षक छ बाहरू। कविता नै सुरु गरेँ मैले। बाहरू। अटल पहाड जस्तै संयमित र स्थिर, अटल पहाड जस्तै संयमित र स्थिर, शान्त समुद्र जस्तै निश्चल र गम्भीर, पीर तापले पनि नपग्ले जस्तो, दुःख रापले पनि नगले जस्तो, अक्सर कठोर लाग्छ सबलाई बाहरू। निरन्तर श्रम पसिनामा रम्छन्, निरन्तर श्रम पसिनामा रम्छन्, भन्दैनन् मुखले मन मनै गम्छन्, घाउ चोटले पनि नदुखेको जस्तो, काम गर्न कहिले नपुगेको जस्तो, अक्सर बलिया लाग्छन् हामीलाई बाहरू। घोटिएर दिनरात घर परिवार थाम्छन्, घोटिएर दिनरात घर परिवार थाम्छन्, आफूलाई केही चाहिए सधैँ खल्ती छाम्छन्, नचाहिन्छ नयाँ नचाहिन्छ मिठो, नचाहिन्छ नयाँ नचाहिन्छ मिठो, नबोलेरै काम सकाउँछन् छिटो, सबै पुगिसरी सन्तोष भए जस्तो, उतार चढावमा पनि शान्त लय जस्तो, अक्सर निरस लाग्छ सबलाई बाहरू। सोचौं बाहरू टुटे कस्तो होला, सोचौं बाहरू टुटे कस्तो होला, धैर्यको बाँध फुटे कस्तो होला, पहाड पुरै पहिरो गए जस्तो होला, पहाड पुरै पहिरो गए जस्तो होला, सुनामीको छाल आए जस्तो होला, भूकम्पले घर ढले जस्तो होला, प्रलयको आगो बले जस्तो होला। च्यातिएको टाली टाली सिउँछन् बाहरू, च्यातिएको टाली टाली सिउँछन् बाहरू, आँसु पीडा भित्र भित्रै पिउँछन् बाहरू, केही नभएको जस्तो गरी जिउँछन् बाहरू। कठोर गम्भीर निरस उजाड जस्तो लागे पनि, कठोर गम्भीर निरस उजाड जस्तो लागे पनि, बा भन्दा जिम्मेवार छैनन् सायद अरू, गम्भीर नै हुन्छन् सायद सच्चा बाहरू। बुझौं त्यसो भए के हुन् बाहरू, बुझौं त्यसो भए के हुन् बाहरू, आमा धरती भए आकाश बाहरू, आमा जुन भए प्रकाश बाहरू, आमा फूल भए सुबास बाहरू, आमा ममता भए कर्तव्य बाहरू, आमा खुसी भए गन्तव्य बाहरू, आमा कोमल भए समझदार बाहरू, आमा जीवन भए उपहार बाहरू, आमा जीवन भए उपहार बाहरू। धन्यवाद। धेरै धेरै धन्यवाद रिता बलामीज्यू, फर्पिङबाट हुनुहुन्थ्यो। कविताको लागि आजका प्रमुख अतिथि कवि तथा समालोचक निमेश दाइ, अबको समय तपाईँको। धन्यवाद रामजी। नयाँ थपिनु हुने रामगोपाल आशुतोषजी, स्नेह सायनी दाई लगायत सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। अलिकति केही कुराहरू मलाई लागेका कुराहरू कविताका विषयमा यस अगाडि मैले राखिसकेको छु र कविताको बारेमा कुरो गर्दाखेरि मलाई बालकृष्ण समले कविताका विषयमा अगाडि सारेको धारणा निकै मनपर्छ। बालकृष्ण समले कविताको एकदमै छोटो तर एकदमै सटिक परिभाषा दिनुभएको छ।
र यो परिभाषा चाहिँ खास गरी साहित्य पढ्ने विद्यार्थीहरूमा पनि निकै लोकप्रिय छ र यो कविहरूका लागि पनि राम्रो परिभाषा हो भने म मान्छु। बालकृष्ण समरले कविताका विषयमा के भन्नुभएको छ भने कविता के अरे भावनाको बौद्धिक कोमलता नै कविता हो, भावनाको बौद्धिक कोमलता नै कविता हो। त यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन् भन्ने म ठान्छु। एउटा भावना छ, बौद्धिकता छ, कोमलता छ। अब यी तीनटा कुरा चाहिँ समन्वित भएर आयो भने त्यो कविता सुन्दर कविता हुन्छ भन्ने कुरा यहाँ छ। र अब यो बालकृष्ण समको परिभाषालाई अलिकति व्याख्या गर्ने हो भने अब साहित्यका विभिन्न विधाहरू हुन्छन्, लेखनका विभिन्न शैलीहरू हुन्छन्। अब कवितालाई नै हामी किन रोज्छौँ त भन्दाखेरि कविता अरू विधाभन्दा अलिकति पृथक हुन्छ, निश्चित रूपले फरक हुन्छ। एउटा हामी के पढ्छौँ पढाउँछौँ भन्दाखेरि कविता चाहिँ एउटा त्यस्तो तत्त्व हो, के अरे कविताको एउटा त्यस्तो महत्त्वपूर्ण तत्त्व छ जसले यो कथा, निबन्ध, उपन्यास, नाटक आदिबाट कवितालाई भिन्न गर्छ। त्यो तत्त्वको नाम हो लय। त्यसकारणले कविता हुनका लागि त्यसमा लय संरचना चाहिन्छ र यो लयलाई विद्वानहरूले दुई तरिकाले व्याख्या गर्छन्। एउटा मुक्त लय, एउटा बद्ध लय, अर्थात् एउटा बाह्य लय र आन्तरिक लय पनि यसलाई भनिन्छ। जस्तो छन्दबद्ध कविताहरू स्वतः लयबद्ध हुन्छन्, तर गद्य कविता चाहिँ अन्तर्लयात्मक हुन्छ। यसको मतलब गद्य कवितामा लय हुँदैन भन्ने होइन, गद्य कवितामा लय हुन्छ, तर त्यो अन्तर्लय चाहिँ विचारको प्रवाहसँग, अभिव्यक्तिको तारतम्यसँग, त्यहाँ प्रयोग भएका बिम्ब, प्रतीक, अलङ्कार आदिसँग जोडिएर आउने गर्छ, आउनुपर्छ भनेर भनिन्छ। त यसरी हेर्दाखेरि यो कविताको भाषामा अलिकति हामीले चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने कविताको भाषा साहित्यका अन्य विधाको भाषाभन्दा फरक हुन्छ, हुनु पनि पर्छ। नत्र त कविता र कथालाई केले अलग ग्याउने, कविता र निबन्धलाई केले अलग ग्याउने। तपाईँहरूले पनि ख्याल गर्नुभयो होला, कतिपय कविता भनेर लेखिएका रचनालाई सरसर्ती यहाँहरूले जोड दिएर क्रियापद राखेर पूर्णविराम लेख्दै जानुभयो भने त्यो एउटा निबन्धको भाषा जस्तो बन्छ। अब त्यसलाई कविता भन्ने कि नभन्ने, एउटा यो महत्त्वपूर्ण कुरो छ। यहाँ मैले भन्न खोजेको कुरो के भने आज नेपाली साहित्यमा मात्रै होइन, विश्व साहित्यमा पनि कविता भनेर जे जति कुराहरू लेखिएका छन् के ती सबै कविता हुन्? यो एउटा अत्यन्तै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि यो कविताको अलिकति थप कुरा अगाडि मैले गरेका थिएँ। त्यसकारणले कविताको भाषाका विषयमा चाहिँ कवि अलिकति सचेत हुनुपर्छ भन्ने मेरो एउटा चाहिँ मान्यता रह्यो यस क्रममा। र यो दोस्रो चरणमा कविता वाचन गर्नुहुने अमृता नेपाल अमेरिकाबाट हुनुहुन्थ्यो। अमृता बहिनी आराम हुनुहुन्छ होला, अस्ति भर्खरै कुरो भएको थियो। अमृतालाई चाहिँ मैले बहिनी भन्ने गरेको छु, त्यस कारणले यो औपचारिक कार्यक्रममा पनि म उनलाई तिमी नै भनेर सम्बोधन गर्छु। अमृता चाहिँ खास गरेर अलिकति यो भनौँ न स्ल्याम पोएट्री टाइपका कविताहरू लेख्ने बहिनीका रूपमा मैले उहाँलाई चिन्दै आएको हो। हामी चाहिँ एउटा कार्यक्रममा सँगै यो नवलपरासीमा पनि गएका थियौँ एकचोटि। उनले लेखेका कविताहरू अलिकति अभिनयका साथ प्रस्तुत गर्नुपर्ने खालका कविता हुन्छन्। अब आज सायद त्यो सम्भव भएन, र पनि बहिनीले एउटा सरल शब्दहरूमा, सरल र कोमल शब्दहरूमा खास गरी बाल्यकालीन स्मृतिलाई प्रस्तुत गर्नुभएको छ। उहाँको माइती निजगढ हो मलाई थाहा छ, अनि निजगढ पनि अब तराई हो, त्यहाँका अलिकति मधेसका बिम्बहरू पनि कवितामा छन् र अत्यन्त सरल भाषामा उहाँले आफ्नो बाल्यकालीन स्मृतिलाई काव्यात्मक स्वरूप दिनुभएको छ। र पनि बहिनी अब कविताको भाषाको कुरो गर्दा तपाईँले अझै अलिकति काम गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि यस लामाजीको केटाकेटीको बा देश फर्कन चाहन्छ भन्ने कविता सुनाउनु भयो। यो निकै मार्मिक, निकै गहन, निकै संवेदनशील र अहिलेको समयको एकदम मर्ममा प्रहार गर्ने खालको कविता थियो। यस लामाको कविता लेखनलाई मैले धेरै नजिकबाट
हेर्दै आएको छु। उनको कविता लेखनको प्रारम्भिक समयदेखि उनी निकै सुन्दर, निकै सशक्त र निकै वैचारिक कविताहरू लेख्ने कवि हुन् र यो कविताले पनि अहिलेको समयलाई निकै सुन्दर ढङ्गले रिफ्लेक्सन गरेको छ। कोरोनाका कारण यति बेला समग्र विश्व नै एउटा पीडामा छ र यो पीडालाई उनले चाहिँ आफ्ना विदेशमा रहेका बहिनी ज्वाइँको फर्किने कसरी हो भन्ने प्रश्न, बहिनीको प्रश्न, भान्जा भान्जीको प्रश्न, यावत कुरासँग जोडेर एउटा जुन समग्र यो नेपाल र नेपालीको मात्रै पीडा भन्दिनँ, यो एउटा विश्वजनीन पीडा हो, त्यसलाई उहाँले चाहिँ सुन्दर कविता मार्फत प्रस्तुत गर्नुभएको छ यस लामाजीले। र त्यसपछि अब तेस्रो क्रममा रामगोपाल आशुतोषजी आउनुभयो। रामगोपालजी निकै समर्थ, सशक्त कवि हुनुहुन्छ। भक्तपुरमा बसेर कविता लेख्नुहुन्छ, रेडियो कार्यक्रम चलाउनुहुन्छ र उहाँले यो फर्सीको जरा भन्ने कविता प्रस्तुत गर्नुभएको थियो। वास्तवमा यो कविता चाहिँ मोहन कोइरालाको फर्सीको जराको दोस्रो सिक्वेल जस्तै लाग्यो मलाई पनि। एक सुनाइमा बुझ्नलाई अलिकति गाह्रो नै लाग्यो। उहाँले धेरै प्राविधिक कुराहरू गर्नुभएको छ। यहाँ कलाको कुरो छ, साहित्यको कुरो छ, सङ्गीतको कुरो छ, फिल्महरूको कुरो छ, दर्शनको कुरो छ, संस्कृतिको कुरो छ। यी सबै धेरै कुराहरूलाई मिसाएर एउटा सुन्दर कोलाज बनेको छ यो कविता। यसले हाम्रो मौलिक कला संस्कृतितर्फ सङ्केत गर्न खोजेको हो कि भन्ने मलाई लाग्यो। उहाँको कविता निकै उत्कृष्ट मैले पाएँ। त्यसपछि चौथो क्रममा रिता बलामीजीले बाहरू कविता सुनाउनु भयो र निकै खुसी लाग्यो। यो पछिल्लो समयमा म यति बेला सम्झिन चाहन्छु, अमेरिकामा बस्ने एकजना कवि हुनुहुन्छ निरा शर्मा। निरा शर्मा जीको एउटा कविता थियो, बामाथि लेख्नु भएको, त्यो निकै चर्चित पनि भएको थियो। त्यो के छ भने नेपाली साहित्यमा मात्रै होइन, विश्व साहित्यमा आमाका विषयमा यति धेरै कविता लेखेका छन्, यति धेरै कविता लेखिएका छन्, तर बाहरूमाथि कविता लेखिएका छैनन्। उहाँले यो बा माथि कविता जुन लेख्ने प्रयत्न गर्नुभयो मलाई निकै खुसी लाग्यो र उहाँले अलिकति लोकवायत ढाँचा पनि थियो बिचबिचमा, सम्पूर्णमा थिएन। एउटा बाले कसरी घर परिवार को चाहिँ एउटा खम्बा भएर काम गर्नुहुन्छ भन्ने कुरालाई निकै कलात्मक अभिव्यक्ति मार्फत प्रस्तुत गर्नुभएको चाहिँ थियो। उहाँलाई पनि मेरो हार्दिक बधाई छ। र समग्रमा यो दोस्रो चरणका चारवटा कविताहरू पनि अहिलेको समय, सन्दर्भ, मान्छेको जीवन, अहिलेको विश्वले भोगिरहेको महामारी आदि यावत विषयवस्तुलाई प्रस्तुत गर्न समर्थ रहेका छन्। सम्पूर्ण कवि मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु र थप कुराहरू फेरि अर्को चरणमा गर्ने नै छु। अहिलेलाई यति नै। धन्यवाद रामजी। धन्यवाद निमेश दाई। आजका प्रमुख अतिथि कवि तथा समालोचक निमेश निखिल हुनुहुन्थ्यो। हामी फेरि उहाँका कवितामाथिको कुरा अन्तिम खण्डमा उहाँको कविता सहित सुन्नेछौँ। यतिन्जेलसम्ममा हामीले 9 जना कविका कविताहरू सुन्यौँ। 9 जना कविका कविताहरूमा सबैभन्दा पहिला हामीले दाङबाट सुन्यौँ नवीन अभिलाषीको, खोटाङबाट मोहन सङ्ग्रामको कविता सुन्यौँ, काठमाडौँबाट असीम सागरको कविता सुन्यौँ, त्यसैगरी गोर्खाबाट निशान निष्कर्षको कविता सुन्यौँ भने चितवनबाट मनोज भण्डारीको कविता हामीले छन्द कविता सुन्यौँ। यो 5वटा कविता हामीले पहिलो चरणमा सुनेका थियौँ। त्यस पछाडि हामीले दोस्रो चरणमा सुन्यौँ अमृता नेपालको अमेरिकाबाट कविता सुन्यौँ, अनि यश लामाको कविता सुन्यौँ र रामगोपाल आशुतोषको कविता सुन्यौँ। त्यस पछाडि हामीले रिता बलामीको कविता पनि सुन्यौँ। अबको क्रममा चाहिँ म एलिसा एक्लासलाई कविता वाचनको निमित्त अनुरोध गर्न चाहन्छु। कविता वाचन गर्न भनेर आएकी छु, तर जानेकी छैन। भर्खर निमेश दाइले भन्नुभयो कि अब केही कुरामा चाहिँ अब पूर्ण विराम या क्रियापद केही राखिदिने हो भने निबन्ध हुन्छ टाइपले भन्नुभएको थियो। मेरो पनि त्यस्तै होला, अलिकति डर लाग्यो। कविता वाचन गर्छु। कविताको शीर्षक छ सिमानामा देश। उसले भनिरह्यो तिमीहरू त सगरमाथाका मान्छे, उसले भनिरह्यो तिमीहरू त सगरमाथाका मान्छे, हामी मक्ख पर्यौं हाम्रो तानिनेर। आफ्नो ओठ जोडेर उसले निर्लज्ज भन्यो बुद्ध सगरमाथा देशका होइनन्।
उसले नयाँ लुम्बिनी बनायो, हामीले विरोधमा बुद्ध वाज बोर्न इन नेपाल लेखिएको टी सर्ट बनायौं, त्यही ह्यासट्याग सहितको टी सर्ट लगाएर कविहरू आज उसैको अतिक्रमण विरुद्ध आक्रमण गर्न सडकमा ओर्लिएका छन्। उसले भन्यो, हामी त रोटी बेटीका सम्बन्धी, हामीले होमा हो मिलायौं, पतिका प्रेमी कुरामा मक्ख परेर विवाहको पहिलो रात पत्नीले घुम्टो खोले जसरी हामीले खोलिदियौं आफ्ना सिमानाका ढोका उनीहरूका लागि। हाम्रा सिमानाका रक्षक बन्नु पर्नेहरू आज उसैमा दरबानी गर्छन्, आज उसैका लागि लड्छन् जम्मू काश्मीरका युद्ध। ऊ प्यासले छटपटाइरहेका बेला कोसी माग्यो, कोसी दियौं, महाकाली माग्यो, महाकाली दियौं हामीहरूले। ऊ तृप्त भएन, बरु सुस्त सुस्त सारिरह्यो हाम्रा जङ्गी पिल्लरहरू। उसको सुस्त हिँडाइ जस्तै सुस्त बन्यो हाम्रो आवाज सुस्तातिर। आज सिमानाका नेपाली हातमा जग्गा धनी पूर्जा लिएर सिमाना पारी पुगेको ऊ आफ्नै खेतको बाटो हुँदै जान्छन् उसैकातिर मजदुरी गर्न। कहिले नुनको सोझो गर भन्दै सम्झायो, कहिले बाटो बन्छस् भन्दै झपार्यो, कहिले जे गर्न सक्छस् गर भन्दै धम्क्यायो। आज उसले रेखाङ्कन गरी छाड्यो आफ्नो देशको मानचित्रभित्र हाम्रा कालापानी, लिपुलेक र लिम्पियाधुरा। ए तपाईँ कोही भनिदिनुहोस् न, अब हाम्रा कविता सुन्न कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाल आउँछन् कि हामी त्यतै जानुपर्छ आफ्नो देश फिर्ता लिन? थ्याङ्क यू। एलिसा एक्लास नुवाकोटबाट हो, उहाँको घर नुवाकोट हुनुहुन्छ। रौतडबाट रेणुका जेसी खतिवडा। आदरणीय व्यक्तित्वहरूलाई पुनः एकपटक नमस्कार गर्न चाहे। मेरो कविताको शीर्षक छ यशोधरा। अघि नै मिस निखिल सरले भनिसक्नु भएको छ, पूर्णविराम दियो भने निबन्ध जस्तै हुने, त्यस्तै छ सर। यशोधरा। हृदय अन्धकारले सेत झारेपछि उज्यालिँदा रहेछन् दिनहरू, र त्यसरी नै उज्यालिरहेका रहेछन् भगवानहरू, मान्छेहरू। यशोधरा। हृदय अन्धकारले सेत झारेपछि उज्यालिँदा रहेछन् दिनहरू, र त्यसरी नै उज्यालिरहेका रहेछन् भगवानहरू, मान्छेहरू। यशोधरा। तिमी त्यही अन्धकार बन्यौ। यशोधरा। तिमी त्यही अन्धकार बन्यौ, भङ्ग गर्दै मात्रै सुखको असीम आनन्दलाई थुपरेर वियोगका आँसु र अनुत्तरित कैयन प्रश्नहरू तिम्रो छातीमाथि डुबाएर चुर्लुम्म दुःखको गहिरो सागरमा दुःखकै निर्वाण खातिर निस्के। पिता र पतिको कर्तव्यदेखि तिम्रो अढाङ्ग र कहलिए महामानव। तर तिमी त यसै बिलायौ जसरी बिलाए घामको पहिलो झुल्कोसँगै कैयन शीतहरू। तिमी त यसै गुमनाम भयौ जसरी गुमनाम भइरहेका छन् बत्ती मुनिका समयहरू। तिमी त यसै गुमनाम भयौ जसरी गुमनाम भइरहेका छन् बत्ती मुनिका समयहरू। यशोधरा। इतिहास विचारी बनाउन उद्यत छ। यशोधरा। इतिहास विचारी बनाउन उद्यत छ। तिमी र तिमी जस्ता कैयन अनुहारहरूलाई गुमा, सती, सीता, राधा, वृन्दा, द्रौपदी, गान्धारी या युयुकी, जसोदाबैन, यी पात्र र चरित्रहरू पटक पटक उभिरहन्छन् कैयन प्रश्न बोकेर मेरो मतिङ्गलमा। यी पात्र र चरित्रहरू पटक पटक उभिरहन्छन् कैयन प्रश्न बोकेर मेरो मतिङ्गलमा। यो कुन ग्रहण हो कोद्वारा सुनियोजित? यो कुन ग्रहण हो कोद्वारा सुनियोजित? जुन सधैँ अर्धाङ्गिनीको भागमा लागिरहन्छ र छुपिरहन्छ विद्धता, स्वाभिमान र सङ्घर्षका पाटाहरू, अनि व्याख्या गरिदिन्छ पुरुष हैकमवादको अस्त्रका रूपमा। यशोधरा। कहिलेसम्म सूर्योदय हुँदैनन् हाम्रा यात्राहरूमा? यशोधरा। कहिलेसम्म सूर्योदय हुँदैनन् हाम्रा यात्राहरूमा? नसकौँला उत्खनन गरेर बदल्न ती इतिहास ती मिथक, तर सक्छौँ हाम्रो वर्तमान र आगत बदल्न। धुजा धुजा बनाएर सत्य द्वापर तीर्था हुँदै कलिसम्म आइपुग्दा पनि नउग्रेको पुरुषसत्ताको पर्दा, सदियौँदेखिको यो ग्रहणका विरुद्ध लेखिएका तर नभेटिएका समानताका परिनिर्माण खातिर अब परवर्जित बनाऊ। जप्दै स्त्री जनहिताय, स्त्री जन सुखाय, स्त्री कल्याण। धन्यवाद। रौतडबाट रेणुका जेसी खतिवडा भर्खरै हामीले सुन्यौँ। म सुभाष खनाललाई यतिखेर जोड्न चाहन्छु कविता वाचनको निमित्त। हजुर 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 दाइ।
अबको समय यति बेर सुन्दर कविताहरू सुन्न पाइयो, खुसी लाग्यो। धेरै कविहरू, चिनिराखेका कविहरू डाइरेक्ट संवाद हुन नपाए पनि कतिपयलाई चाहिँ डाइरेक्ट संवाद हुन पाएको छैन, धेरैसँग त चिनजान छँदैछ, संवाद पनि हुन पाएको छ। उहाँहरूका कविताहरू सुन्न पाइयो। आजको समय उपलब्धिमूलक भइराखेको जस्तो अनुभूति भएको छ। अब म पनि एउटा कविता पढ्छु। निमेश सरले कवितामाथि बोलिराख्नु भएको छ। कविताको सन्दर्भमा चाहिँ मलाई चाहिँ यो कविता के हो भन्ने नै सधैँ कन्फ्युजन हुने गर्छ। कवितामा के हुनुपर्ने भन्ने नै सधैँ कन्फ्युजन हुने गर्छ। त्यसका साधारण नर्म्सहरू, साधारण भ्यालुजहरू त हुने नै गर्छन्, तर पनि कतिपयले कविता ठ्याक्कै यस्तै हुनुपर्ने, ज्योमेट्री यो हुनुपर्ने भनिरहँदाखेरि चाहिँ कता कति होइन कि भन्ने जस्तो लाग्दो पनि रहेछ। तर सरले निकै सुन्दर अभिव्यक्तिहरू दिइराख्नु भएको छ कवितामाथि। मैले पढ्ने कविताको शीर्षक समय र शून्य खेती। समय र शून्य खेती। उमेरको तस्बिर खिच्दै बसेका मान्छेहरूलाई एकाएक पछ्यायो मृत्युको भयले। उमेरको तस्बिर खिच्दै बसेका मान्छेहरूलाई एकाएक पछ्यायो मृत्युको भयले। यो कुनै थ्रिलर मुभीको छोटो कहानी जस्तो मात्र पनि भएन। बस्तीतिर उड्दै आइरहेको काँचो बतासमा त्रासको गन्ध यसभन्दा अघि उठ्ती थिएन। मानिसहरू सम्मोहनको पर्दाभित्र उत्तेजित बाँचिरहेथे। उक्लिएर नसकिने अहमको पहाड, उडेर नपुगिने महत्वाकांक्षाको आकाश बनाइरहेथे क्रमशः क्रमशः। मानिसहरू सम्मोहनको पर्दाभित्र उत्तेजित बाँचिरहेथे। उक्लिएर नसकिने अहमको पहाड, उडेर नपुगिने महत्वाकांक्षाको क्षितिज बनाइरहेथे क्रमशः क्रमशः। एकाएक रोकियो समयको गति। तर उता उहिले उहिले झैँ नै सन्नाटामा झ्याउकिरीहरू कराइरहेछन्। लाटो कोसेराहरू आफ्नो नियमिततामा छन्। बिच्छी खजुराहरूका दैनिकी बदलिएको छैन। लामखुट्टेहरू उस्तै गतिमा छन्। सर्पहरूको सल्याङ मल्याङ कायम छ। बरु यस युगमा मान्छेहरू पो थिए कि सबैभन्दा विषालु र समय प्रतिशोध लिइरहेछ। सत्तामा चिप्ले किराहरू टाँसिएकै छन्। सत्तामा चिप्ले किराहरू टाँसिएकै छन्। तिनका फिँजलाई अमृतको थोपा सम्झिने समयका अनुवादक बताइरहेछन् उल्टो कथा। युग गडेउला झैँ मुस्किलले घिस्रिरहेछ। जो थिए अर्को क्षितिज टेक्न हिँडेकाहरू रोकिए बीचतिरै, तर बाटाहरू उसै गरी तेर्सिएका छन्। जो लान चाहन्छन् मानिसहरूलाई टाढा टाढा। आकाश जताततै खुल्ला छ। जो भन्न चाहन्छ मानिसलाई नाग्दै जानु परिधि। बगिरहेछ बतास, बहिरहेछ नदी। जो सिकाइरहेछन् मानिसलाई गतिको परिभाषा। तर मानिस सम्झेर आफ्ना पुराना दिनहरू च्यापेर कच्याकुचुक अनुहार बसेको छ नियतिको कुनामा र गरिरहेछ शून्य खेती। मान्छे जातिको परिचय टाँसेर म अर्थात् एउटा मानिस निरीहताको अर्को अध्याय पढिरहेछु, तर सपना भने देख्न छोडेको छैन। धन्यवाद। धेरै धेरै धन्यवाद सुभाष खनाल। यस अघि चाहिँ उहाँको विचारको उल्टो नदी कविता सङ्ग्रह बजारमा आइसकेको छ। हामी यतिखेर महेश कार्की, महेश क्षितिजको कविता सुन्छौँ। उहाँको दुईवटा समालोचनाको पुस्तक बजारमा आइसकेको छ। व्यवहारिक समालोचनाका केही आयामहरू पाठ्यक्रमको रूपमा आएको एउटा छ भने नयनराज पाण्डेका उपन्यासमा सबाल्टर्न भन्ने अर्को दुईवटा समालोचनाको पुस्तक बजारमा आइसकेको छ। निमेश दाई, त्यस्तै गरेर असीम सागर, छवि अनित्य, रिता बलामी लगायत सबैजना अहिले जतिजनाले कविता वाचन गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ। उहाँलाई धेरै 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 स्वागत छ मेरो पनि। सबैजना कविताहरू सुनिरहेको छु मैले। राम्रो लागिरहेछन्, मिठा लागिरहेका छन्। अघि रेणुकाजीले कविता सुनाउनु भएको थियो, महाभारतको मिथलाई राखेर अलिकति मिथकी कविता सुनाउनु भएको थियो। म पनि आज एउटा
एक्लो महारथी शीर्षकको कविता यहाँहरूलाई सुनाउन चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक एक्लो महारथी। नसोधुन् आजका कृपाचार्यहरूले मेरो कुलको परिचय, नसोधुन् आजका कृपाचार्यहरूले मेरो कुलको परिचय। लोकनिन्दाको डरमा आफ्नै आमाहरूले राखेर बाकसमा गङ्गामा बगाइएको कर्ण हो म। अधिरथ दम्पतिको काखमा शिर राखेर देखाउन सक्छु म कुन्तीहरूलाई मेरा भोका आँखाहरू। अधिरथ दम्पतिको काखमा शिर राखेर देखाउन सक्छु म कुन्तीहरूलाई मेरा भोका आँखाहरू। एक जोडी कुण्डल र कवच दिएर कर्तव्यबाट पन्छिएका सूर्यहरूलाई सोध्न सक्छु पिताको अर्थ के हो। सम्बोधित कर्ण हुँ म यो देशले चाहेको मनीको दाम्लोबाट, सम्बोधित कर्ण हुँ म यो देशले चाहेको यो हेजेमोनीको दाम्लोबाट। म फुक्का भएको दिन झुल्किनेछ यो देशमा किनाराको घाम, किनाराको आकाशबाट संगतिको घाम। म सुतपुत्र नै भए त के भो, म सुतपुत्र नै भए त के भो, जातको करौती निकालेर भीमहरू भन्दैछन् उपहासको भाषामा मलाई। अङ्ग देशको राज्य भोग्न त योग्य छैनस्, भीमहरू भन्दैछन् उपहासको भाषामा मलाई। अङ्ग देशको राज्य भोग्न त योग्य छैनस्, अर्जुनको हातबाट मारिन पनि योग्य छैनस्। यति बेला म एक्लै छु सारथी सल्ले पनि छैन, यति बेला म एक्लै छु सारथी सल्ले छैन। मेरो प्रतिरक्षामा बोल्ने दुर्योधन पनि छैनन्। तर मैले अर्जुनसँग युद्ध जित्नै पर्छ जसरी पनि, तर मैले अर्जुनसँग युद्ध जित्नै पर्छ जसरी पनि। मलाई विश्वास छैन भीमहरूले बोलेका कुरामा, मलाई विश्वास छैन भीमहरूले बोलेका कुरामा। ब्राह्मण वेश धारण गरेर मसँग भिक्षामा कुण्डल र कवच माग्ने इन्द्र पनि झुट लाग्छ मलाई। मसँग भिक्षामा कुण्डल र कवच माग्ने इन्द्र पनि झुट लाग्छ मलाई। इन्द्रले दिएको इन्द्रास्त्र पनि झुट लाग्छ। यो पल्ट 1000 बाणले पनि सक्दैनन् मेरो शिर काट्न, यो पल्ट 1000 बाणले पनि सक्दैनन् मेरो शिर काट्न। मैले चलाएको बाण सक्दैनन् रोक्न कृष्णले, मैले चलाएको बाण सक्दैनन् रोक्न कृष्ण। अर्जुनको रथको पाङ्रा गाडिनै छ हिलोमा, रथ हिलोमा गाडिनु भनेको जित्नु हो मैले। त्यति बेला मेरो शक्तिसँग हायल कायल भएका, त्यति बेला मेरो शक्तिसँग हायल कायल भएका अर्जुनलाई बचाउन श्री कृष्ण कुन मुख लिएर आउलान्। यो देशले खोजेको छ म जस्तो कर्ण, यो देशले खोजेको छ म जस्तो कर्ण। मेरो कविता सकियो। धेरै धेरै धन्यवाद महेश छेत्रीज्यू। मूलत हामीले उहाँलाई समालोचक भनेरै चिन्ने गर्छौँ र यतिखेर चाहिँ म सुरेन्द्र अस्तफललाई एकदम छोटोमा कार्यक्रम कस्तो लागिरहेछ भनेर उहाँलाई म अनुरोध गर्छु बोल्नको निमित्त। कविता वाचनको लागि चाहिँ पहिले हाम्रो तयारी भइसक्ने भएकोले गर्दा सहज रहेन। अर्को अङ्कमा पक्कै पनि हामी कविता सुन्छौँ सुरेन्द्र सरको। सुरेन्द्र सर तपाईँको समय। धन्यवाद छ रामजीलाई। यो लकडाउनको समयमा जुन किसिमको साहित्यिक अभियानलाई यहाँले अगाडि बढाउनु भएको छ, हेटौँडाबाट जुन अभियान चलेको छ यसको लागि हार्दिक साधुवाद छ। र अघिल्लो हप्ता चितवनबाट चितवन साहित्य परिषदले पनि हामीले पहिलो श्रृङ्खला अगाडि बढाएका थियौँ र अलिकति भिन्न तरिकाले यहाँले अगाडि बढाउनु भएको छ। र आज कविता मजाले सुनिरहेको छु देश विदेशबाट, र विशेष गरी फेसबुकमा जोडिनुभएका तर नदेखिनुभएका साथीहरूको एउटा प्रत्यक्ष रूपमा भेट्ने जुन अवसर प्राप्त भएको छ, यो क्रमलाई निरन्तरता दिनुहोला। यसको कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु चितवन साहित्य परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। धन्यवाद सर। राम सर। धन्यवाद सुरेन्द्र सर। हामी त्यस पछाडि अर्को कविता इटहरीबाट सुन्छौँ। देवान किराँती हुनुहुन्छ हामीसँग। अब सबैलाई नमस्कार। धन्यवाद रामलाई, छविलाई पनि धन्यवाद। साथीहरूले मलाई अस्तिको हप्ता पनि को जोड गर्नुभयो, तर म यस्तो कार्यक्रमहरूदेखि भाग्ने मान्छे भागेको थिएँ। साथीहरूले यो आज चाहिँ समाइसक्नुभयोस्। यो पक्राउ पुर्जी परे जस्तै आउँछु भनेपछि म आउने नि भयो भनेर पस्या छु यो भित्र।
धेरै साथीहरू चिन्दिनँ म, कविहरू आज धेरै सुने, 17-18वटा यहाँ सुने, 16वटा, थोरै मान्छेहरू मात्रै चिने। सबै नचिनेका साथीहरूका कविताहरू पनि राम्रा लागे, चिनेका साथीहरू लेखिरहेका छन्। त्यसकारण म थोरै चिनिएको मान्छे, थोरै कविता लेखेर गुपचुपमा बस्ने मान्छेलाई साथीहरूले यत्रो ठाउँ दिनुभएको छ, धन्यवाद छ। र म एउटा पुरानै कविता सुनाउँछु। मेरो कविता सुनाउँछु म, प्रेमको लास। प्रेमको लास। म प्रेम गर्छु, म प्रेम गर्छु तिमीलाई, होइन लासलाई। म प्रेम गर्छु तिमीलाई, होइन लासलाई। मृत्युबारे सोच्दैछौ आफ्नो, बन्द गर सोच्न। मेरो प्रेम अपुग्छ आफ्नै लासलाई। यी काँधहरू देख्दैछौ नि, यो छाती हेर्दैछौ नि, सोच्दै होला एकछिन टाउको राखेर प्रेमिल बात गर्न पाए। हुन्न, हुन्न। यी काँधहरू त वर्षौं वर्षदेखि बोकेर हिँडेको छु मैले आफ्नो लास। यो मुस्कान या खुसी अनुहार, यो आँसु या दुखी अनुहार, यो आक्रोश र आवेगको अनुहार, या तिमीले नदेखेका यी शरीरका अवयवहरू लासका साना साना टुक्राहरू मात्रै हुन्। र जहाँ जहाँ पुग्छु म, यो अनुहारबाट, यो छातीबाट, यो काँधहरूबाट चाहेर नचाहेर लासका यिनै साना साना टुक्राहरू खस्छन्। मानिसहरू घृणा गर्छन् यिनै टुक्रा लासहरूलाई, मानिसहरू प्रेम गर्छन् यिनै टुक्रा लासहरूलाई, या अफवाह फैलाउँछन् लासबारे, होइन म बारे। तर म प्रेम गर्छु र गरिरहन्छु तिमीलाई, होइन लासलाई। जब झर्नेछन् लासको अन्तिम टुक्रा अमुक गुफामा, मेरो प्रेम त्यही लास हुनेछ। मान्नु मेरो प्रेमको लास तिमीलाई समर्पण। मान्नु उहिले देवताले बोकेर हिँडेकै हो आफ्नो प्रेमिकाको लास। मेरो लास प्रेम तिमीलाई अर्पण, मेरो लास प्रेम तिमीलाई अर्पण। धन्यवाद। देवान किराँतीको हुरीमा नाचिरहेको ईश्वर कविता सङ्ग्रह प्रकाशित छ। उहाँको त्यस कविता सङ्ग्रहको सफलताको कामना गर्छौँ। यद्यपि यो पहिले प्रकाशित भइसकेको कविता सङ्ग्रह हो। अब हामी निमेष निखिललाई सुन्नुभन्दा अगाडि म स्नेह साइमी दाईको केही कुरा सुनाउँ। उहाँलाई कस्तो छ, के कस्तो छ, उहाँलाई कस्तो लागिरहेछ भन्ने कुरा सुन्नको लागि मैले उहाँलाई अनुरोध गरेँ। अबको समय तपाईँको। सर्वप्रथम सबै मित्रहरूलाई नमस्ते। यो हाम्रो छवि कविजीले धेरै लामो समयदेखि यो कार्यक्रममा भाग लिन भन्नुभएको थियो। एउटा चाहिँ प्रविधिको कारणले, अनि अर्को अब विभिन्न कारणले म साँझतिर यहाँ चाहिँ अलिक खेतीपातीमा लागेको छु। आज पनि झन्डै बिर्सिएर 5 बजेतिर आइरहेको छ। त्यसो हुनाले सर्वप्रथम म सुरुदेखि आउन नसकेकोमा र अहिले पनि ढिलो भएकोमा माफी माग्छु। अब मलाई त यो जुममा अलिकति बानी भइसकेपछि चाहिँ मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। अब कतिपय त मेरो एकदम अभिन्न साथीहरू हुनुहुन्छ। अब निमेशजी, त्यहाँ सुभाषजी, अब छविजी, अब त्यहाँ के अरे हाम्रो असीमजी, होइन, धेरै साथीहरू हुनुहुन्छ। अब कतिपय साथीहरू, अब रामगोपालजी, उहाँहरूको पनि सुन्न पाइयो। कतिपय साथीहरूलाई अब अनुहार देख्न नपाइएको अनुहार पनि हेर्न पाइयो, अनि कविता पनि सुन्न पाइयो। त्यो सुन्ने हिसाबले पनि एउटा राम्रो अवसर जस्तो लागिरहेको छ। नत्र यो काठमाडौँमा त कार्यक्रम सुन्न हिँड्नुपर्ने, जान 1 घन्टा आउन 1 घन्टा, एकदम राम्रो लागेको छ। र सबभन्दा राम्रो चाहिँ कविताको बारेमा हाम्रो निमेशजीले भन्नुभएको पनि साह्रै राम्रो लाग्यो मलाई। मैले उहाँलाई यो टेक्स्ट अहिले चाहिँ अघि नै निमेशजीले भन्नुभयो जस्तै मलाई बाको बारेमा धेरै थोरै मानिसहरूले लेख्नुहुन्छ। रिताजीले पनि बाकै बारेमा कविता वाचन गर्नुभयो। यो मैले पहिले पनि एकपटक सुनेको हुँ, तर अहिले पनि सुन्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो कविता। र फेरि म सुन्न आउने नै छु। मेरो लामो म बोल्न चाहन्न, यो कविता वाचन अगाडि बढोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद स्नेह सामी सरलाई कार्यक्रममा उपस्थित भइदिनु भयो। आगामी दिनमा पनि हामी तपाईँको उपस्थिति पाउने छौँ भन्ने विश्वास गरेका छौँ र अब चाहिँ हामी अन्तिम समयमा आइसकेका छौँ। अबको समय निमेश निखिल आजका प्रमुख अतिथि, उहाँको कवितामाथिको विचार सँगसँगै कविता पनि हामी उहाँको सुन्नेछौँ। त्यो भन्दा पनि अगाडि निमेश सरलाई बोल्न दिनुभन्दा अगाडि म थोरै समय छविलाई बोल्न दिन्छु। त्यस पछाडि हामी कार्यक्रमलाई निमेश सरले बोलिसकेपछि हामी कार्यक्रम बन्द गर्ने तयारीमा रहन्छौँ। छवि। धन्यवाद राम सर। र आज यहाँहरू जतिजनाले पनि यहाँ कविता वाचन गर्नुभयो र यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेषतः आज कविता वाचन भन्दा पनि यहाँ कविता श्रवण गर्नका लागि सुरुदेखि अहिलेसम्म निरन्तर यहाँ जो बसिराख्नु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। ज्योत्सना श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँले सुरुदेखि नै यो कवितालाई निरन्तर यहाँ सुनिराख्नु भएको छ। आज एउटा असल श्रोता बनेर सरु हुमागाई एकैछिन अगाडि मात्र निस्कनु भयो, उहाँ पनि सुरुदेखि नै लगभग 10-11वटा कविताहरू निरन्तर सुनेर बस्नु भएको थियो एउटा कुशल श्रोताको रूपमा। त्यसै गरी राधिका कल्पीज्यू आइदिनु भएको छ अनि जेना नेपालज्यू पनि हामीलाई सुन्दै हुनुहुन्छ। आज यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यो एउटा अभियानमा छौँ र यो अभियानलाई कम्तीमा पनि लकडाउनको अवधिभरि चाहिँ हामी निरन्तरता दिन सक्छौँ भन्ने हिसाबले हामी लागिराखेका छौँ र प्रत्येक शनिबार अपराह्न 4 बजे पछाडि हामी यसै गरी जुम मार्फत जोडिँदै यहाँ आइराखेका छौँ र यसलाई चाहिँ हामीले यो जुम आइडीलाई सार्वजनिक नगरिकन ग्रुपमा एउटा क्लोज्ड ग्रुपमा रहेर जति इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा जोड्दै अगाडि बढिराखेका छौँ। विशेष गरी एउटा स्ट्याटस राखिसकेपछि यहाँहरूलाई सार्वजनिक जानकारी राखिसकेपछि त्यसमा इच्छुक जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामी क्रमशः जोड्दै गइराखेका छौँ र आज यति धेरै ठाउँहरूलाई जोड्न सक्यौँ, यति धेरै साथीहरू हामीसँग यहाँ जोडिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै किसिमको साथ यहाँ निरन्तर रहिरहोस् यसका लागि हामी अपेक्षा गर्दछौँ। र आज धेरै कुरा त निमेश सरकै सुन्नु छ र निमेश सरको कविता पनि सुन्न बाँकी छ। आजको प्रमुख अतिथिको रूपमा निमेश सर हुनुहुन्छ, उहाँलाई नै बाँकी समय हामी छोड्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। निमेश सर। हस्, पुनः नमस्कार सम्पूर्णमा। आदरणीय स्नेह सामी दाई यहाँलाई नमस्कार। इटरीबाट कवि देवान किराती साथी तपाईँलाई पनि नमस्कार, लगायत सम्पूर्णमा हार्दिक नमस्कार छ। पहिला यो चौथो चरणका कविताको अलिकति कुरो गरेर म मेरा कुराहरूलाई जोड्छु। रामजीले 13वटा कविता भन्नुभयो, 13वटा होइन रामजी, हामीले आज 14वटा कविताहरू सुन्यौँ। तपाईँको लिस्टमा भएका कविहरूमध्ये उत्सव चौलागाई एकजना आउनु भएन अनि एसके निधनजी आउनु भएन र पनि हामीले 14वटा कविता सुन्यौँ। र आज यो पछिल्लो चरणका कवितामा एलिसा एक्लास सिमानामा देश शीर्षकको कविता सुनाउनु भयो। उहाँ निकै राम्रो कविता लेख्ने कविका रूपमा म चिन्छु उहाँलाई। उहाँले चाहिँ सीमावर्ती हुनुका पीडाहरूलाई निकै कलात्मक ढङ्गले कविता प्रस्तुत गर्नुभएको छ। त्यसै गरी रेणुका जीसीले एउटा मिथकीय बिम्बसहितको कविता सुनाउनु भयो। उहाँको कविता सरल थियो। सुभाष खनाल भाइ निकै बौद्धिक ढङ्गले सुन्दर बिम्ब प्रतीकहरूको प्रयोग गरेर कविता लेख्ने कविका रूपमा म उहाँलाई चिन्दै आएको छु। उहाँले समय र सुन्ने खेती शीर्षक अन्तर्गत अहिलेको समयलाई पनि सम्बोधन गर्नुभयो, अहिलेका शासकहरूलाई पनि सम्बोधन गर्नुभयो, जनताको निरीहतालाई पनि सम्बोधन गर्नुभयो। समग्रमा अहिलेको समय जीवन्त ढङ्गले सुभाषीको कवितामा बोलेको मैले पाएँ र अन्तिममा र पनि हामीले आशा मारेका छैनौँ, सपना अझै हाम्रा जीवित छन् भनेर एउटा जीवनप्रतिको भविष्यप्रतिको आशावादी दृष्टिकोण पनि उहाँले कविता मार्फत प्रस्तुत गर्नुभएको छ। त्यसै गरी महेश कार्की क्षितिज कवि तथा समालोचक, उहाँले निकै सुन्दर ढङ्गले यो महाभारतको चाहिँ मिथहरूलाई एउटा मिथको माला बनाएर र त्यसलाई हाम्रो वर्तमान समय सन्दर्भसँग जोडेर
एउटा सुन्दर कविताका रूपमा प्रस्तुत गर्नुभएको छ। देवान किरातीजीले अलि पुरानो कविता सुनाउनु भयो, प्रेमको लास। र यो कविताले पनि एउटा गहिरो जीवन दर्शन बोकेको छ। उहाँको कविता पनि सरल भाषामा थियो र समग्रमा यी 5वटा पछिल्लो चरणका कविताहरूले पनि अहिलेको समय, अहिलेको संसार, अहिलेको परिवेश र आजका मान्छेलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकेको मैले पाएँ। म सम्पूर्ण कवि साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। र अघि पनि अघि सुभाष भाइले पनि अलिकति कुरो उठाउनु भएको थियो, कविता के हो, कविता किन, कविताको एउटा फ्रेम हुन्छ कि हुँदैन भन्ने कुरो गर्नुभएको थियो। निश्चित रूपमा यो एउटा अत्यन्तै गम्भीर प्रश्न हो। कविताको मलाई लाग्छ यो कुनै पनि फ्रेम हुँदैन। कवितामा तपाईँको निबन्धात्मकता पनि हुन्छ, कवितामा कथात्मकता पनि हुन्छ, कवितामा नाटकीयता पनि हुन्छ। त्यसकारणले यो फरक फरक कविहरूले फरक फरक ढाँचाका कविताहरू लेख्छन्, तर जसरी लेखे पनि एउटा महत्त्वपूर्ण कविताको पहिचान, कवितालाई अन्य पक्षहरूबाट छुट्याउने तत्त्व भनेको त एउटा भाषा नै हो। मैले अगाडि यस विषयमा भनिसकेको छु। त्यसकारणले काव्य भाषालाई अरू सामान्य बोलीचालीको भाषा र अन्य साहित्यिक विधामा प्रयोग हुने भाषा भन्दा फरक बनाउन एउटा कविले सक्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो नभइकन सुन्दर कविताको परिकल्पना हुन सक्दैन। र जहाँसम्म अब यो कविताको कुरो गर्दै गर्दाखेरि दुई प्रकारका कविता चाहिँ बढी मात्रामा लेखिने गरेको मैले पाएको छु। एउटा कविता चाहिँ बुद्धिले लेखिन्छ र एउटा कविता हृदयले लेखिन्छ भनेर भनिन्छ। हुन त यो फेरि हृदय भनेको के हो? हृदय त हाम्रो शरीरको पोस्टमार्टम गरेर हेर्दा हृदय भन्ने तत्त्व, मुटु के अरे मन भन्ने तत्त्व त कहीँ पनि हुँदैन। मैले हृदय भनेर मनलाई भन्न खोजेको हो। एउटा कविता चाहिँ बौद्धिकताले लेख्ने कविताले हाम्रो दिमागलाई स्पर्श गर्छन्, हाम्रो बुद्धिलाई स्पर्श गर्छन् र त्यो हाम्रो बौद्धिकता यस्ता कवितालाई फुटाउन, त्यसको अर्थबोध गर्न पनि मान्छेलाई अलिकति बौद्धिक कसरत गर्नुपर्ने हुन्छ। र एक खालको कविता त्यस्ता हुन्छन् जुन कविताले सोझै मान्छेको मन मस्तिष्कलाई एकैचोटि आक्रमण गर्छन्, द्रवीभूत बनाउँछन्, भावुक बनाउँछन्। यो दुई खालका कविताहरू लेख्ने ट्रेन्ड चाहिँ अहिले संसारमा छ। र कविता पनि अब कस्तो हुन्छ भने कुनै कविता तपाईँले पढ्दै गर्दा, सुन्दै गर्दा त्यो कवितासँग तपाईँ आफै जोडिनुहुन्छ। तपाईँले आफ्नो समाज, आफ्नो परिवेश, आफ्नो जीवन भोगाइ त्यो स्वतः जोडिन आउँछ। र कतिपय कवितामा चाहिँ त्यो कविले जबरजस्ती लेखेको जस्तो लाग्ने चाहिँ सम्भावना पनि प्रबल हुन्छ। र त्यो कविता सुन्दाखेरि, पढ्दाखेरि स्वतः छुट्टिन्छ कविले चाहिँ एकदम स्वतस्फूर्त ढङ्गले आएको कविता हो कि अभ्यास गरेर बनाएको कविता हो भन्ने कुरो हामी छुट्याउन सक्छौँ। यही कुरालाई अब चाहिँ विद्वानहरूले भनेका पनि छन्। अब लेखन कविको प्रतिभा चाहिँ दुई खालको हुन्छ अरे, एउटा जन्मजात रूपमा कविले लिएर आएको हुन्छ पनि भनिन्छ, र एउटा चाहिँ अभ्यासद्वारा त्यो परिष्कृत हुने प्रतिभा पनि हुन्छ। अब यो मध्ये पनि अब जुन जन्मजात रूपमा लिएर आएको प्रतिभा र त्यो जन्मजात प्रतिभालाई अझ समयले मान्छेले चाहिँ परिष्कृत हुने मौका दियो भने त्यस्तो प्रतिभाबाट चाहिँ अझ सुन्दर कविताहरू रचना हुन सक्छन् भन्ने कुरा चाहिँ विद्वानहरूले गरेका छन्। र अब यो अर्को कुरो कविता किन लेख्ने भन्ने पनि छ, अथवा केका लागि कविता लेख्ने भन्ने कुरो पनि छ। यसका पनि दुईटा कुरा छन्। एउटा त स्वान्त सुखाए भनिन्छ, आफ्नै आनन्दका लागि कविता लेख्ने, त्यसो गर्न पनि पाइन्छ। तर अर्को खालको मान्छेले चाहिँ कविता जीवनका लागि, समाजका लागि हुनुपर्छ भन्ने मान्यता पनि राख्छन्। र अब स्वान्त सुखाए भन्दा पनि स्वान्त सुखाएलाई मेरो चाहिँ धारणा के छ भने तपाईँ आफ्नो खुसीको लागि, आफ्नै लागि मात्रै कविता लेख्नुहुन्छ भने तपाईँ त्यो कविता लेखेर चाहिँ राख्नुहोस्, त्यसलाई प्रकाशित नगर्नुहोस्। तर तपाईँले समाजका लागि, जीवनका लागि, के अरे मान्छेका लागि कविता लेख्नुहुन्छ भने त्यो चाहिँ लोकहितकारी हुनैपर्छ। तपाईँको कविताले समाजलाई अग्रगति प्रदान गर्नलाई, मान्छेलाई नयाँ ढङ्गले जीवन बाँच्नलाई, जीवनप्रति सकारात्मक हुनलाई सन्देश दिनैपर्छ भन्ने मलाई लाग्छ। र म पनि त्यही हिसाबले कविता लेख्न प्रयत्न गर्ने कवि हुँ। त्यस कारणले अब कविको एउटा जिम्मेवारी पनि हुन्छ। कवि कलाका नाममा
मान्छेलाई दिग्भ्रमित बनाउने, समाजलाई भाड्ने, देशलाई भाड्ने खालका कुरा हामीले कवितामा लेख्नु हुँदैन भन्ने विचारकै पक्षपाती म पनि हुँ। र आशा छ अब यो मैले अब जान्ने भएर भनेको होइन, मलाई लागेका केही कुराहरू राख्ने, धेरै मभन्दा चाहिँ सिनियर आदरणीय कविहरू पनि जोडिनु भयो, मैले आफ्ना धारणाहरू राखेको हुँ। र पनि अब मलाई के लाग्छ भने सुन्दर कविता लेख्नका लागि हामीले धेरैभन्दा धेरै सुन्दर कविताहरू पढ्नु पनि पर्छ। त्यस कारणले धेरै पढौँ र थोरै लेखौँ, त्यसो गऱ्यौँ भने सुन्दर कविताहरू हामी लेख्न सक्छौँ भन्ने मलाई लाग्छ। र अन्तिममा अब रामजीले मलाई एउटा कविताको लागि पनि भन्नुभएको छ। अब कविताका बारेमा यति ठुल्ठुला कुरा गरिसकेपछि आफ्नै के कविता पढ्ने भन्ने कुरामा पनि मलाई अलि अप्ठ्यारो लागिरहेछ। र पनि म एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो कविताका नाममा। कविताका नाममा मैले पढ्ने कविताको शीर्षक। कविता यसरी अगाडि बढ्छ। एकतर्फी मन पराइएकी पूर्व प्रेमिकाको अनुहारको धमिलो चित्र, एकतर्फी मन पराइएकी पूर्व प्रेमिकाको अनुहारको धमिलो चित्र, उमेरमा गरिएका केही हरफ बदमासी, हाँसेका रोएका केही पलहरूको झल्याक झुलुक, आफ्नो असमर्थता र छिमेकीहरूको ईर्ष्या, यस्तै यस्तै केही मात्र लेखिएछ आजसम्म कविताका नाममा। लेखेको भए बाका हत्केला, लेखेको भए बाका 2 हत्केला ठेलामा कोरिएको जीवनको तस्बिर, वा आमाका रसिला आँखामा देखिने आफ्नै अनुहारको प्रतिबिम्ब, अरबतिर जीवनशिला खोज्ने कोलम्बस दाजुको कथा, अथवा ढिकी जाँतोमा पीडाका शास्त्रीय राग अलाप्ने नवविवाहित भाउजूका वेदना, बरु हुन्थ्यो कि कविता जस्तै केही। लेखेकै भए ठुला घरैले 81 गाउँबाट अन्तर्ध्यान हुनाको कारण र छिमेकी दिदीले घाँटीमा डोरी बाँधेर जीवनकै पिङ खेल्नु बीचको गुड रहस्य, अथवा आक्कल झुक्कल सुनिने ठुली फुपूको वैंशका कहाली लाग्दा कथा व्यथा, फुल र सपना प्रतिको उनको तीव्र वितृष्णा र अझैसम्म उनको बिहे नहुनुको भित्री रहस्य, सायद कविता जस्तै देखिन्थ्यो होला त्यो पनि। कविताका नाममा लेखेर मान्छे भन्दा टाढाका सुदूर तिलस्मी भ्रामक सन्दर्भ बिउजिएको छु आज कथित कवि हुनुको भ्रमबाट। बडे मानका शब्दहरूको मान्छे नै छेक्ने पर्खाल होइन रहेछ कविता। तिम्रो कोटको खल्तीमा सिउरेको गुलाब वा तिम्रो टल्कने सुनको महँगो दाँत होइन रहेछ कविता। न भाले मयूरको रङ्गी बिरङ्गी प्वाखै रहेछ कविता। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु, लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु, एउटा अधिनायकले तिमीतिर उठाएको चोर औँलाको विरोध, खेतमा खडेरी चुहेर पेटमा धाँजा फाटेको दुखेसो, नदी बौलाएर गाउँ पस्ताको चित्कार गीत र पहिरो हाँस्दा जीवन धुरु धुरु रहेको चुडान्त वेदना। सके भने कवितामा आविष्कार गर्नेछु एउटा त्यस्तो चमत्कारी ऐना जहाँ फुल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्। सके भने कवितामा आविष्कार गर्नेछु एउटा त्यस्तो चमत्कारी ऐना जहाँ फुल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्। धन्यवाद रामजी। धन्यवाद, धेरै धेरै धन्यवाद दाइ सुन्दर कविताको लागि र यत्रो समय बसिदिनु हो, कवितामाथिका आफ्ना विचारहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु आजका प्रमुख अतिथि कवि तथा समालोचक निमेश निखिललाई।